आज बिहानको तेस्रो आराधना सेवामा मण्डली सबैजनालाई जय मसीह। आउनुहोस्, प्रभुको हामी नजिक जानुभन्दा अगाडि आफैलाई हामी आफै तयारी हुनुपर्नेछ अनि पवित्र आत्माको त्यो भरपुरी अनि त्यो ताजा अभिषेक हामी मागौँ। यस ठाउँमा हामी जस्तो आए त्यस्तै फर्केर जाने होइन, तर आज प्रभुको उपस्थितिलाई थाहा गरेर हामी जान सकौँ। आउनुहोस्, हामी सबैजना मुख खोलेर हामी प्रार्थना गर्नेछौँ आजको सेवाको लागि। हालेलुया, हालेलुया। ओ प्रभु येशू, आज हामी तपाईँको शरणमा आएका छौँ। प्रभु, आज हामी जस्ता छौँ त्यस्तै नै आएका छौँ। प्रभु, तपाईँले लिनुहोस्। आज हामी भएका अशुद्धता, अपवित्रता सबै कुरालाई तपाईँको लहुले आज हामीलाई धुनुहोस्, पवित्र बनाउनुहोस्, शुद्ध बनाउनुहोस् प्रभु। अनि आज यस ठाउँबाट तपाईँलाई महिमा अनि प्रशंसा गरिकन हामी फर्केर जान सकौँ, तपाईँको छुवाई पाउन सकौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ तपाईँको उपस्थितिलाई आज हामी थाहा गर्न सकौँ। हालेलुया, हालेलुया, हालेलुया। आज बिहानको तेस्रो आराधना सेवामा प्रभु तपाईँलाई हामी फेरि पनि यस घडी हामी तपाईँ येशूलाई हामी स्वागत गर्दछौँ। अनि प्रभु, यस ठाउँमा हामी जति पनि मण्डली भेला भएका छौँ अनि हामी सबैजना मिलेर हामी तपाईँको नाउँलाई आज हामी उच्च पार्न सकौँ। प्रभु, आज हामी एक एकलाई तपाईँले छुनुहोस्, तपाईँको उपस्थितिलाई आज हामी थाहा गर्न सकौँ। अनि यस ठाउँबाट तपाईँलाई भेटिकन तपाईँबाट हामी छुवाई, चङ्गाई, निको हुवाई भइकन हामी फर्कन सकौँ। तपाईँ येशू मारिएका थुमालाई आज हामी प्रशंसा जय जयकार गर्न सकौँ। मण्डलीलाई आज एउटै मन, एउटै हृदय भइकन तपाईँलाई उचाल्न सकौँ। प्रभु, हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ। आज सुरुदेखि अन्तसम्म सबै सेवामा तपाईँ येशूको उपस्थिति, तपाईँको अगुवाई भएको होस् भन्दै धन्यवाद चढाउँछौँ प्यारो दयालु प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। पहिलो पत्रुस 2:9 अनि 10 पदमा पढ्छु अनि हामी परमेश्वरलाई त्यसपछि हामी खडा भएर उचाल्नेछौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उद्धारको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। अनि साँच्चै नै आज येशू प्रभुले आज हामीलाई छुन्नुभयो, उहाँको रगतको दाम तिरेर हामीलाई किन्नुभयो। अनि यसै कारण यस ठाउँमा हामी भेला भएका छौँ अनि उनी येशूलाई, उहाँका आश्चर्य कर्महरूको हामी घोषणा गर्नेछौँ, उहाँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ। आउनुहोस्, हामीहरू सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हामी त्यो गीत कोरस गाउनेछौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हामी यो गीत कोरस गाएर प्रभु येशूलाई हामी हालेलुया भन्दै हामी उचाल्नेछौँ। हामी ताली बजाउँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया।
हाम्रो प्रभुमा जो सिंहासनमा विराजमान छन्। मुक्ति छ हाम्रो प्रभुमा जो सिंहासनमा विराजमान छ। उनै द्वारा स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति
येशूलाई दण्डवत गर्दै उहाँको चरणमा हामीलाई जस्तो प्रकारले बस्न सजिलो हुन्छ, हामीलाई घुँडा टेकेर बस्न मन लाग्छ भने, पलेटी मारेर बस्न मन लाग्छ, जसरी हामी बस्न सक्छौँ अनि येशूको नजिक जानेछौँ अनि उनी येशूलाई हामी आराधना गर्नेछौँ, दण्डवत गर्नेछौँ। हालेलुया। पहिलो पत्रुस 1:18 र 19 मा तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नासुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ। अनि आज हामी येशूको चरणमा आएका छौँ। आज हामीले गरेका असल असल कामहरूद्वारा, बहुमूल्य थोकहरूद्वारा हामी किनिएका होइनौँ, तर येशू ख्रीष्टको त्यो अनमोल रगत, येशूको अनमोल रगतको दाम तिरेर किनेर छुटाइएका आज हामी ख्रीष्टका हौँ। अनि साँच्चै नै हामी येशूलाई आराधना गरौँ। हामी त्यो गीत गाउनेछौँ अनि भनौँ, तपाईको रगतले मलाई धुन्छ र जीवन दिन्छ, तपाईको रगत मेरो साटो उद्धारको बलिदान भयो, जसले मलाई धुन्छ हिउँ भन्दा सेतो पारेर, मेरो येशू प्रभुको उत्तम बलिदान। आज येशू प्रभुको उत्तम बलिदानको कारण आज हामीले उद्धार र मुक्तिको जीवन पाएका छौँ। अनि येशूलाई भनौँ, हामी व्यर्थै नगाउँ, तर हृदयदेखि। येशूले आज हाम्रो लागि कोर्राको चोट सहनुभयो, हाम्रो पापहरूको लागि येशूले थुकाइ सहनुभयो, उहाँ निन्दित हुनुभयो, उहाँले हाम्रो लागि रगत बगाउनुभयो, कति दुःख कष्ट उहाँले हाम्रो लागि सहनुभयो। अनि आज उनी येशूलाई हामी भनौँ, तपाईको रगतले मलाई धुन्छ र जीवन दिन्छ। तपाईँको रगतले मलाई धुन्छ र जीवन दिन्छ, तपाईँको रगत मेरो साटो उद्धारको बलिदान भयो, जसले मलाई धुन्छ हिउँ भन्दा सेतो पारेर, मेरो येशू प्रभुको उत्तम बलिदान। तपाईको रगतले, तपाईँको, हाम्रो हातहरू उचालेर हामी गाउनेछौँ, धुन्छ र जीवन दिन्छ, तपाईँको रगत मेरो साटो उद्धारको बलिदान भयो, जसले मलाई धुन्छ
हालेलुया। येशू तपाईले आज हाम्रा सिन्दुरे रङका पापहरूलाई हिउँ जस्तै सेतो बनाउनु भयो। तपाईँ येशू प्रभुको उत्तम बलिदानले। ओ प्रभु, साँच्चै नै तपाईँ येशू जिउँदो हुनुहुन्छ अनि हाम्रो माझमा खडा हुनुहुन्छ। अनि यसैले हामी तपाईँलाई आराधना गर्छौँ, प्रशंसा अनि जय जयकार तपाईँलाई नै हामी चढाउँछौँ। हालेलुया, हालेलुया। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। येशू जिउँदो छन्, येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। हाम्रा हातहरू उचालेर भन्नेछौँ, र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। हालेलुया। येशू तपाईँ जिउँदो हुनुहुन्छ अनि आज हाम्रो माझमा खडा हुनुहुन्छ। यसै कारण प्रभु, तपाईँलाई हामीले आज मण्डली मिलेर धन्यवाद, महिमा, प्रशंसा अनि जय जयकार तपाईँलाई हामीले चढाएका छौँ। येशू, तपाईँ आज हाम्रो स्तुति प्रशंसामा विराजमान हुनुभएको लागि धन्यवाद, धन्यवाद हामी चढाउँदै रहल सेवाको समय पनि तपाईँको हातमा राख्दै माग्दछु हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। मण्डली परिवार सबैलाई जय मसीह। आजको यो आराधना सेवामा हामी सबैलाई स्वागत गर्दछौँ। स्वागतकै क्रममा आज मात्रै पहिलो पटक यस मण्डलीमा आउनुभएका कोही हुनुहुन्छ भने तपाईँहरूलाई हामी देख्न चाहन्छौँ, चिन्न चाहन्छौँ अनि स्वागत गर्न चाहन्छौँ। यसै कारण आज मात्रै पहिलो पटक यस मण्डलीमा आउनुभएकाहरू कृपया आफ्नो हातहरू माथि उठाइदिनु हुन हामी अनुरोध गर्दछौँ। हामीहरूको बिचमा केही मित्रहरू, साथीहरू आउनुभएको छ, दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरूलाई हामी मण्डलीमा स्वागत गर्दछौँ।
साथै गएको हप्ता प्रभु येशू ख्रिस्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभएकाहरू आज जो जति आउनुभएको छ तपाईँहरूलाई पनि हामी स्वागत गर्दछौँ। साथै इन्टरनेटको माध्यमद्वारा यस सेवामा सहभागी भइरहनुभएका तपाईँहरूलाई पनि हामी स्वागत गर्दछौँ। स्वागतकै क्रममा अरू विभिन्न मण्डलीहरूबाट यात्राको क्रममा यहाँ आज मात्रै सेवामा सहभागी हुन आउनुभएकाहरूलाई पनि हामी स्वागत गर्दछौँ। त्यसै गरिकन हाम्रा वक्ताहरू जो टाढा देशबाट आउनुभएको छ हामी उहाँहरूलाई पनि स्वागत गर्दछौँ। उहाँहरू युकेबाट अनि इन्डियाबाट आउनुभएको छ। वी वुड लाइक टु वेलकम यु इन आवर चर्च। हुन्छ, हामी सबैजना ताली बजाएर हामी एकाले अर्कालाई अनि हाम्रा वक्ताहरूलाई हामी स्वागत गर्नेछौँ। मसँग केही सूचनाहरू छ, म सूचनाहरू पढ्नेछु, ध्यान दिएर सुनिदिनु होला। यी सूचनाहरूमा कतिपयमा हामी आफै सहभागी हुनुपर्नेछ र कतिपय प्रार्थनाको विषयहरू छ, यसै कारण ध्यान दिएर सुनिदिनु होला। भोलि बिहान 7 बजे ज्ञानेश्वर मण्डलीले वडा नम्बर 5 मा सरसफाइको आयोजना गरिएको हुनाले तिनै क्षेत्रका इच्छुक दाजुभाइहरू तथा मण्डली वरपरका दिदीबहिनीहरू बिहान 36 बजे मण्डलीमा आउनुहुन अनुरोध गर्दछौँ। यो वर्षको इस्टरको उपलक्ष्यमा, इस्टरको समयमा हामी वरपर रहेका टोलमा रहेको सबै फोहोरहरूलाई सरसफाइ गर्ने र छरछिमेकीहरूलाई पनि एउटा नमुना उदाहरण बन्ने हामीहरूको योजना मुताबिक हामीले भोलि बिहान 7 बजे सरसफाइको कार्यक्रम राखेका छौँ। यसै कारण बिहान 36 बजे नै सबै क्षेत्रका दाजुभाइहरू र मण्डली वरपरका दिदीबहिनीहरू आइदिनु हुनलाई हामी अनुरोध गर्दछौँ र हामी भोलि बिहान यो वरपर सरसफाइ गर्नेछौँ र आफ्नो छिमेकीहरूको माझमा एउटा असल साक्षी दिनेछौँ। अर्को सूचना छ, मण्डलीमा आउँदो सोमबार वैशाख 1 गते नववर्षको संयुक्त प्रार्थना ज्ञानेश्वर मण्डलीमा हुने जानकारी गराउँदछौँ। यो आउने वर्ष 2071 सालको स्वागत स्वरूप सोमबार वैशाख 1 गते हामी यहाँ संयुक्त प्रार्थना सेवा 10 बजे हुनेछ अनि हामी भेला हुनेछौँ। यो प्रार्थना सेवाको सूचना। आउँदो शुक्रबार बेलुकी 5:30 बजे ज्ञानेश्वर मण्डलीमा गुड फ्राइडे सेवा राखिएको जानकारी गराउँदछौँ। मण्डली परिवार समयमै आउनुहुन अनुरोध गर्दछौँ। वैशाख 7 गते अर्थात् अप्रिल 20 तारिक आइतबार बिहान 6 बजे ज्ञानेश्वर मण्डलीमा सूर्योदय अर्थात् इस्टर सेवा हुने जानकारी गराउँदछौँ। मण्डलीका सबै अगुवाहरूको निम्ति 8 हप्ताको तालिम वैशाखको पहिलो हप्ताबाट सुरु हुने जानकारी गराउँदछौँ। तालिममा बाइबलीय परामर्श के हो र कसरी गर्ने, साथै झुण्डको अगुवाले आफूमा के कस्ता सिपहरूको विकास गर्नुपर्छ आदि विषयहरूमा सिकाइनेछ। कक्षा हुने स्थान र मिति यस प्रकार छ। यसै कारण आउँदो यो वैशाखदेखि सुरु हुन लागेको तालिमको कक्षा हुने स्थान र मिति यस प्रकार रहेको छ। पश्चिम क्षेत्रका अगुवाहरूको निम्ति वैशाख 2 गते अर्थात् अप्रिल 15 तारिक मङ्गलबारको दिन बिहान 7 बजे असन कमलाक्षी प्रार्थना घरमा हुनेछ। मध्य क्षेत्रका अगुवाहरूको निम्ति आउँदो बिहिबार बिहान 7 बजे ज्ञानेश्वर मण्डली भवनमा र पूर्वी क्षेत्रका अगुवाहरूको निम्ति शनिबार बिहान 8 बजे मण्डली भवनको छतमा कक्षा सञ्चालन हुने जानकारी गराउँदछौँ। यदि कुनै कुरा बुझ्नु परेमा डिकन सिमोन पाठक र श्रीमती रिना पाठकज्यूसँग सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। यो एसएलसी दिएकाहरूको लागि सूचना। आउँदो शनिबार एसएलसी दिएर बसेका सम्पूर्ण विद्यार्थीहरूको भेटघाट सेवापछि राखिएको हुनाले सम्बन्धित सबैजना बेथानी आश्रमको बैठक कोठामा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। जो जतिले अहिले यसपालि एसएलसी दिनुभएको छ तपाईँहरू सेवापछि बेथानी आश्रमको बैठक कोठामा गइदिनु होला। प्रार्थनाको विषय छ पास्टर वीरबहादुर खवास, पास्टर प्रेम श्रेष्ठ र श्री पिटर लिम्बू
सेवकाईको निम्ति वैशाख 2 गते अप्रिल 15 तारिक सोमबार आसामको जयरामपुर जाँदै हुनुहुन्छ। उहाँहरू वैशाख 11 गते अप्रिल 24 तारिक बिहिबार काठमाडौँ फर्किनुहुनेछ। परमेश्वरको अनुग्रहले हाम्रो लागि आसाममा समेत ढोका खुलेको छ अनि हाम्रो मिसनरी श्री लोक गुरुङ दाजुको मार्फत हामीहरूको आसाममा पनि एउटा सेवकाई सुरु भएको छ, मण्डली सुरु भएको छ अनि त्यहाँको सेवकाईको लागि आदरणीय पास्टर वीरबहादुर खवास, पास्टर प्रेम श्रेष्ठ दाजु र श्री पिटर लिम्बू त्यसतर्फ जाँदै हुनुहुन्छ। उहाँहरूको यात्रा अनि सेवकाईको लागि पनि हामी प्रार्थना गर्नेछौँ। एल्डर पूर्ण सुनुवार र श्री हरि थापा सेवकाईको लागि पाखर जानुभएको छ। उहाँहरूको सेवकाई यात्राको लागि हामी प्रार्थना गर्नेछौँ। भोटेवाल बस्नुहुने श्री लोकबहादुर श्रेष्ठ गत मङ्गलबार प्रभुमा सुत्नुभयो। शोकित परिवारको लागि प्रार्थना गर्न अनुरोध गर्दछौँ। यसै मण्डलीका डिकन रत्नमान महर्जन र डिकनेस ज्योति महर्जन, डिकन रत्नमान महर्जनको ससुराजी हुनुहुन्थ्यो, उहाँ प्रभुमा सुत्नुभयो। उहाँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ। केही जानकारी छ। यस वर्षको अर्थात् 2071 को दैनिक ज्योति आइपुगेको छ। यसै कारण जो जतिले दैनिक ज्योति प्रयोग गरेर प्रार्थना गर्नुहुन्थ्यो, दैनिक ज्योति, नयाँ दैनिक ज्योति आइपुगेको यो सूचना छ। साथै अन्य पुस्तक पुस्तिकाहरू र नयाँ सिडी तथा डिभिडीहरू बाहिर बिक्रीको लागि राखिएको जानकारी गराउँदछौँ। यसै कारण किनेर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। भोलि बेलुकी 5 बजे ज्ञानेश्वर मण्डलीमा मध्य क्षेत्रका जवानहरूको संयुक्त बाइबल अध्ययन राखिएको जानकारी गराउँदछौँ। अर्को सूचना छ, हामी भित्र आउने र बाहिर जाने सम्बन्धी सूचना। हामी भित्र आउँदा पश्चिम गेटबाट भित्र आउनुहुन र पूर्वी गेटबाट बाहिर जानुहुनको लागि हामी अनुरोध गर्दछौँ र हामी त्यसै गरी नै जानेछौँ भन्ने जानकारी पनि गराउँदछौँ। आउँदाखेरि यता पश्चिमतिरको गेटबाट र जाने बेलामा उता पूर्वतिरको गेटबाट जानु हुनलाई हामी अनुरोध गर्दछौँ। विवाहको सूचना छ। श्री डेभिड महर्जन नेहिम ज्ञानेश्वर चर्च र सुश्री इन्दिरा मुखिया नेहिम ज्ञानेश्वर चर्च। अर्को श्री रकी देउला नेहिम ज्ञानेश्वर चर्च र सुश्री सृजना खड्की नेहिम ज्ञानेश्वर चर्च। उहाँहरूको बिचमा पवित्र विवाह हुँदैछ। उहाँहरूको विवाह हुन लागेको विवाहको लागि हामी प्रार्थना गरिदिनेछौँ। अब हामीले सूचनाहरू सुन्यौँ। यो समय भेटी उठाउने समय हो अनि यसै कारण हामीले लिएर आएका भेटी दशांश हामी तयार भएर बस्नेछौँ। म क्वायर टोलीलाई अनुरोध गर्छु, उहाँहरूले एउटा भजन गाउनुहुनेछ अनि भेटी उठाउँदा हामी हामी एउटा येशूले लिन्छन् उच्च आदर गाउनेछौँ अनि डालो आउनु अगाडि नै तयार भइदिनलाई अनुरोध गर्दछु। थियो ना उडाटेको आदर भक्तिमा त्यस नाउँमा टेक्नेछ सब कुरा सब जीवले स्वीकारू सुनि ख्रीष्ट ईश्वर पुत्र महाराजा दिन्छौ महिमा भक्ति र शक्ति तपाईँकै हो सबै आदर र भक्ति र शक्ति तपाईँकै हो प्रभु येशू You surely live in some
शक्ति तपाईँकै हुँ तपाईँकै हुँ सबै आदर र भक्ति र शक्ति तपाईँकै हुँ तपाईँकै हुँ प्रभु येशू ख्रीष्ट जीवित ईश्वरका पुत्र जीवित ईश्वरका पुत्र सबै आदर र भक्ति र शक्ति तपाईँकै हुँ तपाईँकै हुँ सबै आदर र भक्ति र शक्ति तपाईँकै हुँ तपाईँकै हुँ प्रभु येशू ख्रीष्ट जीवित ईश्वरका पुत्र जीवित ईश्वरका पुत्र हुन्छ मसँग अर्को एउटा सूचना छ। त्यो सूचना चाहिँ आज मात्रै पहिलो पटक यस मण्डली भवनमा जो जति आउनुभएको छ तपाईँहरूलाई अहिले प्रार्थना पछि अर्को कोठामा प्रभु येशू ख्रीष्टको हुनुहुन्छ। परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुहुन्छ, हामीले कसरी मुक्ति अनि उद्धार पाउँछौँ भन्ने विषयमा कसैले बताउनु हुनेछ। अनि तपाईँहरूलाई बाहिर जानलाई म पछि सूचना दिनेछु अनि तपाईँहरू बाहिर जानुपर्नेछ अनि कसैले बताउनु हुनेछ। अनि साथै हामी प्रार्थना गर्नेछौँ उठाएका भेटीहरूको लागि, हाम्रो टोलमा रहेका छरछिमेकमा रहेका प्रभु नचिनेका 3-3जनाको लागि प्रार्थना गर्दै आइराखेका छौँ। उहाँहरूले प्रभुलाई पाइसक्नुभयो भने अरू 3जनाको लागि हामी प्रार्थना गर्नेछौँ। र आजका हामीहरूको वक्ताको लागि नै प्रार्थना गर्नेछौँ। पास्टर बासेल डिसुजा इन्डियाबाट हुनुहुन्छ, उहाँले वचन बाँड्नुहुनेछ। हामी उहाँको लागि पनि प्रार्थना चढाउनेछौँ। साथै यात्रामा जान लाग्नुभएको, सेवाकाईको लागि जान लाग्नुभएकाहरूको लागि र अरू विभिन्न विषयहरू हामीले सुनेका छौँ। हामी ती विषयहरूको लागि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँ प्रभुको अनुग्रह र निगाहको लागि। अनि हामी प्रार्थना चढाउँदछौँ अहिले सुनेका विषयहरूको लागि, प्रभु यात्राको लागि, सेवाकाईको लागि जान लाग्नुभएकाहरूको जीवनमा तपाईँ प्रभुको आशिष, सुरक्षा, निगाह र कृपा राखिदिनुहोस्। त्यसै गरिकन प्रभु हामी प्रार्थना चढाउँदछौँ आजको वचन बाँड्नुहुने तपाईँको दासलाई तपाईँको आत्माको अभिषेकले सहायता गर्नुहोस्। अनुवाद गर्नलाई पनि तपाईँ प्रभुको सहायता विशेष माग्दछौँ। उठाएका भेटीहरूमा तपाईँको आशिष रहेको होस् प्रभु, तपाईँको विशेष निगाह राखिदिनुहोस्। आउँदो दिनको इस्टर, गुड फ्राइडेको लागि पनि तपाईँको आशिष माग्दछौँ, तपाईँको निगाह माग्दछौँ। आज मात्रै पहिलोचोटि आउनुभएकाहरूले तपाईँलाई चिन्न सक्नुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो नयाँ दिनको लागि। अनि तपाईँको उपस्थितिमा हामी आउँछौँ अनि तपाईँबाटको नयाँ आशिषको हामी आशा गर्दछौँ। हामी तपाईँको चरणमा आशिषको लागि हामी आउँदछौँ। अनि परमेश्वर पिता, हामीले जुन भेटीहरू चढाएका छौँ यसमा तपाईँको प्रशस्तको आशिष राखिदिनुहोस्। हामीहरूको कमाइहरूमा, व्यापार व्यवसायमा, खेतीपातीमा तपाईँको आशिष रहेको होस्। अनि हामी मध्ये कतिजनाको कामहरू छैन भने तपाईँ परमेश्वरले कामहरू जुटाइदिनु भएको होस्। कतिजना ऋणको बन्धनमा हुनुहुन्छ भने ऋणको बन्धनदेखि छुटकारा दिनुभएको होस्। व्यापार व्यवसायमा घाटाहरू छ भने तपाईँले नै आम्दानीहरू दिनुहोस्, प्रशस्तको वृद्धि दिनुभएको होस्। अनि कोही रोगी बिमारी हुनुहुन्छ भने तपाईँ प्रभुले नै रोग बिमारहरूलाई निको पारिदिनुहोस्, चङ्गाइदिनुहोस्, स्वतन्त्र गर्नुहोस्। अनि प्रभु हामी प्रार्थना चढाउँदछौँ सेवाकाईको लागि, यात्रामा जान लाग्नुभएकाहरूको लागि तपाईँ प्रभुको विशेष सुरक्षा, तपाईँको विशेष अनुग्रह हामी माग्दछौँ। अनि हामी प्रार्थना चढाउँछौँ आज मात्रै पहिलोपटक आउनुभएकाहरूको लागि पनि उहाँहरूलाई तपाईँ प्रभुको विशेष अनुग्रह राखिदिनुहोस्। उहाँहरूले तपाईँलाई चिन्न सक्नुभएको होस्, जान्न सक्नुभएको होस्। अनि प्रभु हामी प्रार्थना चढाउँदछौँ आजको वक्ताको लागि तपाईँ प्रभुले नै आफ्नो दासद्वारा हामीहरूसँग बोल्नुहोस्, हामीलाई पनि आत्मामा तयारी गर्नुहोस्, अनुवाद गर्नलाई पनि तपाईँको आत्माको अगुवाई दिनुभएको होस्। धन्यवाद प्रभु। बाँकी समय तपाईँकै हातमा राख्दै बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा। अब हामी एउटा कोरस गाउनेछौँ। कोरस गाउँदै गर्दा जतिजना आज मात्रै आउनुभएको छ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा तपाईँहरूलाई धेरै थाहा छैन, तपाईँहरू चाहिँ बिस्तारै उठेर बाहिर जान सक्नुहुन्छ। अनि तपाईँहरूले साथीहरूले पनि लैजान सक्नुहुन्छ। अनि त्यहाँ कसैले प्रभु येशू ख्रीष्टको बारेमा बताउनु हुनेछ।
उनको झन्डा मेरो लागि प्रेम उनको झन्डा मेरो लागि प्रेम उनले मलाई बोसको घरमा ल्याए उनको झन्डा मेरो लागि प्रेम उनको झन्डा मेरो लागि प्रेम उनको झन्डा मेरो लागि प्रेम उनले मलाई बोसको घरमा ल्याए उनको झन्डा मेरो लागि प्रेम उनको झन्डा मेरो लागि प्रेम उनले मलाई बोसको घरमा ल्याए उनको झन्डा मेरो लागि हुन्छ आज हामीहरूको बिचमा पाहुनाहरू आउनुभएको छ उहाँहरू हामीहरूको 3 दिनको तालिमको लागि आउनुभएको अनि इङ्ल्यान्डदेखि इङ्ल्यान्डको साउथह्याम्पटन चर्चबाट पास्टर पिटर बट आउनुभएको छ साथै भारतको मुम्बईको कभनेन्ट ब्लेसिङ चर्चबाट पास्टर बासिल डिसुजा आउँदै हुनुहुन्छ म उहाँहरूलाई स्वागत गर्छु उहाँहरूले नै आफ्नो बारेमा अझै बढी बताउनु हुनेछ अनि पास्टर बासिल डिसुजाले प्रभुको वचन लिएर आउनुहुन्छ सो आई वुड लाइक टु कल अपन यु हियर एन्ड यु विल introduce by yourself. It is a special privilege to be with you here this morning. आज बिहान तपाईहरुको बीचमा हुनु पाउनु चाहिँ हाम्रो लागि एकदमै अहभाग्यको कुरो हो My name is Peter Butt. I am a leader in the Community Church, Southampton. मेरो नाम पिटर बट हो अनि म कम्युनिटी चर्च साउथह्याम्पटनको एक अगुवा हुँ I bring you greetings from the brothers and sisters in the church. मेरा मण्डलीका दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट तपाईहरुलाई अभिवादन लिएर आएको छु Our church in Southampton has a special relationship with the church here in Nepal. हाम्रो साउथह्याम्पटन चर्चको यो मण्डलीसँग विशेष सम्बन्ध छ Many of our leaders have visited you here, हामीहरूका धेरैजना अगुवाहरू यो मण्डलीमा आइसक्नु भएको छ and your leaders from here have visited us in Southampton. अनि यो मण्डलीका अगुवाहरू पनि साउथह्याम्पटन चर्चमा गइसक्नु भएको छ त्यहाँ But आउनुभएको छ। even though I am an old man, this is my first visit to Nepal. म अलिकति पाको भए तापनि मेरो यो नेपालको पहिलो भ्रमण हो And I have to say this, I feel a little like the Queen of Sheba this morning. अनि मलाई लाग्छ म सेवाकी रानी जस्तै भए जस्तो लाग्छ यहाँ When the Queen of Sheba saw the magnificence of King Solomon's temple and the city, she was overwhelmed. जब शिवा रानीले सोलोमन राजाको दरबार र मन्दिर परमेश्वरको मन्दिर देखिन् त्यो देख्दाखेरि उनी एकदमै अचम्म मानिन् She said, the half has not been told of how wonderful everything is here in your city. यहाँ भएका एकदमै उदेक लाग्दा कुराहरूको बारेमा मलाई अहिलेसम्म थाहा थिएन जानकारी थिएन भनिन् I have heard stories over the years of what God is doing in Nepal. परमेश्वरले नेपालमा के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ मैले वर्षौंदेखि सुन्दै आइराखेको छु But until I came and visited, I had no idea of the incredible things that God has been doing among you over these past years. तर यहाँ आएपछि मात्रै यो गएका वर्षहरूमा परमेश्वरले गर्नुभएका महान कामहरू मैले देख्न पाएँ And we rejoice with you at the good hand of God that is upon you. अनि म तपाईहरुसँग एकदमै आनन्दित भएँ किनकि परमेश्वरको बाहुली तपाईहरुमाथि छ And as I go back to England, I go back with a real sense of encouragement. जब म इङ्ल्यान्डमा फर्केर जानेछु म आफै उत्साहित भएर फर्केर जानेछु And that we will continue to pray for you, that God will continue to enlarge you and bless you and pour out His Spirit upon you. म यहाँ तपाईहरुको लागि यो मण्डलीको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ अनि परमेश्वरले नै तपाईहरुलाई अझै बढाउनु भएको होस् तपाईहरुको माथि अझै उहाँको आशीष खनाइराख्नु भएको होस् Thank you again for your kindness, your love, your generosity. तपाईहरुको दया प्रेम र वास्ताको लागि तपाईहरुलाई धन्यवाद Amen. आमेन
Namaste, Jai Masiki. नमस्ते जय मसी की All right, I'm from Mumbai, India. म भारत इन्डियाबाट बम्बई इन्डियाबाट हुँ My name is Basil D'Souza, मेरो नाम बासिल डिसुजा हो and I am one of the pastors with Covenant Blessings Church. म कभनेन्ट ब्लेसिङ चर्चको एउटा पास्टर हुँ It is such a great joy and a privilege and an honor for me to be traveling with Pastor Peter and also to be with you this morning. पास्टर पिटरसँग यात्रा गरेर यहाँ आउन पाउनु र तपाईँहरूको साथमा यसरी हुन पाउनु चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो And I bring you warm greetings from Mumbai. म तपाईँहरूलाई मुम्बईबाट एकदमै न्यानो अभिवादन लिएर आएको छु I came to know Jesus when I was 10 years old. म 10 वर्षको हुँदाखेरि प्रभु येशू ख्रीष्टलाई चिनेको हुँ And from the time I've been young, I've been told stories about what is happening here in Nepal. म जब सानै थिएँ हुर्कँदै गर्दाखेरि नेपालमा के भइराखेको छ भन्ने कुराहरू कहानीहरू मैले सुन्दै आइराखेको हुँ And I kept hearing stories about this pastor called Pastor Robert. पास्टर गुरुबा हाम्रो रोबर्ट गुरुबाको बारेमा पनि मैले सुन्दै आइराखेको हुँ And now 40 years later, I have this privilege of coming to Nepal for the first time and just seeing the goodness and the graciousness of God here upon you people. अनि 40 वर्षपछि म नेपालमा आउन पाएँ र तपाईँहरूको बिचमा परमेश्वरको आफ्नो असलपन परमेश्वरको अनुग्रह परमेश्वरको कृपा मैले यहाँ देख्न पाएँ As Pastor Peter said, we've been really impressed to see how God is working in you and through you. अनि पास्टर पिटरले भन्नुभए जस्तै नै तपाईँहरूमा र तपाईँहरूको माध्यमद्वारा परमेश्वरले गरिराख्नु भएका महान कामहरू देखेर हामी प्रभावित भएका छौँ We've been in 2 services this morning. हामी बिहानको 2वटा सेवामा आयौँ And I must commend your worship team because we've had such an anointed time of worship. यो आराधनाको टोलीलाई म एकदमै धन्यवाद भन्न चाहन्छु अनि तपाईँहरूले एकदमै राम्रो आराधनामा अगुवाई गर्नुभयो अनि अभिषेक थियो We came in at the end of the first service. हामी पहिलो सेवाको अन्ततिर आइपुगेका And थियौँ as we entered this place, you could feel the presence of Almighty God. अनि जब यहाँ भित्र छिर्दाखेरि यहाँ परमेश्वरको शक्तिशाली अभिषेक उपस्थिति हामीले थाहा पायौँ And I want to encourage you this morning म तपाईहरुलाई उत्साह दिन चाहन्छु यो बिहानी and say to you, don't take this for granted, अनि यसलाई खाली दानको रूपमा मात्रै नलिनुहोस् but cherish His presence अनि उहाँको उपस्थितिलाई अरूसँग पनि and long बाँडचुँड for His गर्नुहोस् presence. अनि उहाँको उपस्थिति बाँडौँ And come into His presence and receive from Him blessing upon blessing upon blessing. अनि यो उपस्थितिमा आइकन उहाँको आशिषलाई हामी ग्रहण गरौँ अझै ल्याउँ अझै प्रभुको आशिषमा बढ्दै For I जाउँ believe the Lord would say to you that there is a new season that is coming upon you. मलाई विश्वास छ परमेश्वरले भन्दै हुनुहुन्छ समय अझै नयाँ आएको छ अझै नयाँ आशिष चाहिँ हामीहरूको माझमा छ And in this season there'll be an acceleration. अनि यो नयाँ समयमा अझै राम्रो प्रकारको आशिष हामी For you देख्छौँ think you have seen something, but what you've seen is just the crumbs. Behold, I lay before you a table and I invite you to come and sup with me. तपाईहरुले देख्नु भएको अहिलेको दृश्य चाहिँ खाली थोरै मात्रै हुन सक्छ तर यो भन्दा बढी आशिष छ अनि त्यहाँनेरको ठुलो भोजमा प्रभुसँगको टेबलमा बसेर खाने अझै For it will be a new season of my grace and of my favor resting upon you to bring to you prosperity and abundance and fruitfulness. अनि प्रभुको यो नयाँ समयमा नयाँ आशिषहरू नयाँ प्रशस्तको आशिषहरू प्रभुले ल्याउँदै हुनुहुन्छ For I believe a time is coming when there will be this kind of alignment, and when things come in line and in order, you will see the abundance of the blessing of the Lord and His glory will fill this place. अनि परमेश्वरको समयमा अब हामी त्यो देख्दै छौं त्यो प्रकाश हामीहरुको माझमा आउँदैछ जब सबै कुरा ठीक प्रकारले जाँदैछ त्यहाँ परमेश्वरको अझै महान आशिषहरू हामी देख्ने For the छौं Lord says to you, you are entering into a season when you will see the prodigal's return. अनि परमेश्वरले भन्दै हुनुहुन्छ हामी त्यो एउटा नयाँ समयमा आएका छौं अनि हामीहरुको इतिहास अब दोहोरिँदै छ For it be a season of restoring of relationships like you have never seen before. पहिला कहिले नदेखेका सम्बन्धहरू अब पुनर्स्थापित हुन लागेका छन् And the Lord says to you, I will come to you with wave upon wave upon wave of my presence. अनि परमेश्वर भन्दै हुन्छ म अब आउँदैछु एकदमै बहावमा प्रभुको उपस्थितिको बहाव गहिरो बहावद्वारा आउँदैछु And in your meetings, as you worship, you will see my power
power for signs and wonders and miracles. जब हामी यसरी आराधना सेवामा आउँछौँ अनि परमेश्वर भन्दै हुनुहुन्छ अब चिन्ह र आश्चर्य कर्महरू पनि हामीहरूको बीचमा Throughout हुनेछ। the valley, these places will be known as houses of hope, as people rush in because they are helpless and hopeless and longing for God to touch them अनि in यो a fresh and a new way. अनि यो उपत्यका भरि भएका मान्छेहरू चाहिँ यस ठाउँमा आउनेछन्, हुल्का हुल आउनेछन्, किनकि यहाँ आशा छ, यहाँनिर परमेश्वरको उपस्थिति छ। अनि आशा हराएका निराश भएका मान्छेहरू यहाँ शान्ति पाउनलाई, आशा पाउनलाई अब यहाँ भित्र And आउनेछन्। it's like the Lord will give you a new name and you will be called the house of hope and houses of hope. अनि परमेश्वरले हामीलाई यो ठाउँलाई नयाँ नाम दिनुहुनेछ अनि त्यो चाहिँ हुनेछ आशाको घर, भविष्यको घर। And each one of you will be the bringers of hope to many people. अनि हामी मध्ये धेरैजना अरू मानिसहरूको लागि, आशा नभएको मानिसहरूको लागि आशा ल्याउने मानिसहरू बन्ने छ। Hallelujah. हालेलुया, Hallelujah. हालेलुया, Hallelujah. हालेलुया, Hallelujah. हालेलुया, Hallelujah. हालेलुया। बोलो यीशु मसीह की, येशू ख्रीष्टको, यीशु मसीह की, येशू ख्रीष्टको यीशु मसीह की। जय। Hallelujah. God is so Hallelujah. good. Amen. आमेन। I love Jesus. म येशूलाई प्रेम गर्छु। He has made all the difference in my life. उहाँले नै मेरो जीवनमा भिन्नता ल्याउनु भयो, धेरै कुरा परिवर्तन ल्याउनु Although I came to know Jesus when I was 10 years old, हुन त मैले 10 वर्षको हुँदाखेरि प्रभु येशू ख्रीष्टलाई for चिनेको। 4 years, from 16 to 20, I walked away from him. अनि म 4 वर्षको लागि जब 16 देखि 20 वर्षको थिएँ म प्रभुदेखि टाढिएँ। And I was smoking and I was drinking, त्यति बेला मैले चुरोट पिउने गर्थेँ, getting रक्सी पिउने into गर्थेँ, fights. मानिसहरूसँग झै झगडा गर्थेँ। And then for 1.5 years, I was addicted to drugs. अनि 1.5 वर्षसम्म म ड्रगिस्ट पनि भएँ। And every night I used to come home. अनि म रात परेपछि मात्रै घर आउने And my गर्थेँ। mother used to open the door. अनि मेरो आमाले राति ढोका खोलिदिनु And I used to be drunk and drugged and I would fall on her. अनि म यसरी यति साह्रो खाएर आउँथेँ कि आमाले ढोका खोल्दा बित्तिकै उहाँको सामने म लड्थेँ। And she would take me to my bed. अनि उहाँले मलाई मेरो ओछ्यानमा लैजानुहुन्थ्यो। She would take off my shoes. उहाँले मेरो खुट्टाका जुत्ताहरू She फुकालिदिनुहुन्थ्यो, would take off my shirt. मेरा सर्टहरू कमेजहरू And then खोलिदिनुहुन्थ्यो। she would go in the next room अनि उहाँ अर्को कोठामा जानुहुन्थ्यो and she would pray. अनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो। And I could hear her praying. अनि मैले उहाँले गरेको प्रार्थना When I was सुन्थेँ। 14 years old, a pastor came from America and he pointed to me and said, Sonny, you're going to be a pastor. अनि जब म 14 वर्षको थिएँ अमेरिकाबाट आएको एकजना प्रचारकले मलाई तपाईँ भविष्यमा गएर पास्टर बन्नुहुन्छ भनेर अगमबाणी बोल्नु भएको थियो। And every night my mother would pray. अनि हरेक रात मेरो आमाले प्रार्थना And गर्नुहुन्थ्यो। she would say, Father, you've promised me, my son will be a pastor. अनि उहाँले यसरी प्रार्थना गर्नुहुन्थ्यो, मेरो छोरो प्रभु एक दिन पास्टर बन्नेछ। 4 years she prayed. उहाँले 4 वर्षसम्म प्रार्थना गर्नुभयो। And at the age of 20, अनि म 20 वर्षको हुँदा I encountered God one more time. मैले परमेश्वरलाई एकचोटि फेरि भेटेँ। In that mess that I was in, अनि म जब त्यो अल्मलिएको ठाउँमा थिएँ God came to me. प्रभु म कहाँ आउनुभयो। This morning I want to say to you that God is the God of the second chance. अनि म आज बिहान भन्न चाहन्छु परमेश्वर दोस्रो मौका दिने परमेश्वर And the हुनुहुन्छ। third chance, and the fourth chance, अनि and the तेस्रो fifth मौका chance. पनि दिनुहुन्छ, उहाँले चौथो मौका पनि दिनुहुन्छ, And there may पाँचौँ be मौका some of पनि you दिनुहुन्छ। this morning who feel I've really messed up my life. अनि तपाईहरु यहाँ भएकाहरु कतिजनाले मेरो जीवन त बर्बादै भयो भनेर सम्झिँदै I हुनुहुन्छ want to होला। say to you, there's hope for you. म तपाईहरुलाई भन्न चाहन्छु आशा छ। Because God has got this strange, unique ability of just turning your failure into success. अनि परमेश्वर यति साह्रो शक्तिशाली हुनुहुन्छ जसले तपाईको असफलतालाई सफलतामा आशिषमा परिणत गर्न सक्नुहुन्छ। Of taking your disillusionments and your disappointments and turning it around and bringing you not only to be to a place of blessing, but to be a blessing to many people. अनि एकदमै निराशामा भएका अप्ठ्यारोमा भएको स्थितिलाई परिवर्तन गरिकन आशिष दिनुहुन्छ मात्र हैन अरूलाई आशिष पुर्याउने पनि बनाउनुहुन्छ। And I want to encourage mothers and fathers here, keep praying because God sees your tears and He hears your prayer and He will answer. अनि यहाँ भएका आमा तथा बुबाहरूको लागि म प्रार्थना तपाईहरुलाई भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, प्रार्थना जारी राख्नुहोस् किनकि तपाईहरुको प्रार्थना गर्दाखेरि रुनु भएको आँसु परमेश्वरले देख्नु भएको छ। Amen. आमेन। Let me say to you, on any given day, life is difficult. अनि म भन्न चाहन्छु जीवन कतिपय बेला कठिन भएको छ। Whoever you may be,
तपाईहरुमध्ये कति जो कोही हुन You सक्नुहुन्छ may be the richest person or you may be a really, really poor person. तपाईहरु एकदमै धनाढ्य पनि हुन सक्नुहुन्छ एकदमै गरिबी अवस्थामा पनि हुन On सक्नुहुन्छ any given day, life is really difficult. अनि जीवन चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा हुन But I सक्छ want to say to you this morning that Tapar- failure is not a person, it is just an event. म तपाईहरुलाई भन्न चाहन्छु असफल चाहिँ व्यक्ति हुँदैन त्यो असफल भएको चाहिँ घटना मात्रै हो When त्यो you- घटनामा मात्रै असफलता हो व्यक्ति चाहिँ असफल भएको होइन When you mess up big time, you are not a failure, it is just something that has happened in your life. जब केही कुराहरू बिग्रिन्छ हामी बर्बाद भएको सम्झिन्छौँ सम्झनुहोस् तपाईहरु असफल हुनु भएको होइन त्यो एउटा घटना मात्रै हो त्यो एउटा घटनामा मात्रै त्यस्तो भएको हो Allow for God to come. अनि परमेश्वरलाई त्यहाँनिर And as he आउनु comes, जब उहाँ आउनुहुन्छ you will begin to see a great difference. अनि उहाँ तपाईले अझ भिन्नताहरू महान भिन्नताहरू देख्न I थाल्नुहुन्छ want to encourage you, keep speaking positively over your life, over your family, over your circumstance, over your situation, over your church, over your community, over your city. म तपाईहरुलाई उत्साह दिन चाहन्छु आफ्नो जीवनको बारेमा सकारात्मक बोल्नुहोस् आफ्नो परिवारको बारेमा सकारात्मक बोल्नुहोस् आफ्नो परिस्थितिको बारेमा सकारात्मक बोल्नुहोस् आफ्नो समुदायको बारेमा सकारात्मक बोल्नुहोस् मण्डलीको बारेमा सकारात्मक बोल्नुहोस् अनि यो देश र यो शहरको बारेमा सकारात्मक बोल्नुहोस् Hallelujah. Hallelujah. Because your tongue किनकि तपाईहरुको has the जिब्रो power of life and death. यो तपाईहरुको हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति And छ as you begin to speak positively, जब हामीले सकारात्मक बोल्न लाग्छौं things begin to change. अनि यसले परिवर्तन ल्याउन All right, थाल्छ I want to encourage you, do not rehearse the past. अनि म तपाईहरुलाई भन्न चाहन्छु पुरानो कुरोहरुलाई नसम्झिनुहोस् Listen to me, faith is energized by dreaming about the future. अनि विश्वास चाहिँ त्यति बेला अझै बलियो हुन्छ जब हामी भविष्यको बारेमा सपना देख्न थाल्छौँ However, fear gets its strength by rehearsing the past. तर तथापि कहिलेकाहीँ डरले हामीलाई पुरानो कुराहरू सम्झाउँदै हामीलाई डरमा लैजान्छ And I believe for us this morning, God is bringing us into a new level of faith, अनि म तपाईहरुलाई भन्न चाहन्छु परमेश्वरले हामीलाई विश्वासको नयाँ तहमा ल्याउँदै हुनुहुन्छ into a new understanding. एउटा नयाँ बुझाइमा हामीलाई ल्याउँदै That if हुनुहुन्छ God has said something, it will come to pass. किनकि परमेश्वरले कुनै कुरा भन्दै हुनुहुन्छ भने त्यो कुरा हुने नै छ Hallelujah. हालेलुया If God has said something, it will come to pass. परमेश्वरले केही कुरा भन्दै हुनुहुन्छ भने यो कुरा हुने नै छ Amen. आमेन So I believe God wants for us to rise up in our faith, to come into a new level of faith. अनि परमेश्वरले हामीलाई नयाँ विश्वासको नयाँ तहमा हामीलाई लैजान This चाहनुहुन्छ morning, if I had to ask you what is faith, what would you say? अनि म तपाईलाई आज बिहान सोधेँ भने तपाईँ के भन्नुहुन्छ What is faith? के कुराको अपेक्षा गर्नुहुन्छ Some तपाईँ? of us have been Christians for 5 and 10 and 15 and 20 years. हामी मध्ये कतिजना 5 वर्ष 10 वर्ष र 20 वर्षका ईसाईहरू छौँ But if you have to say to somebody, I have faith, what do you mean by faith? अनि यदि कसैलाई भन्नुभयो तपाईले मसँग विश्वास छ भन्यो भने अरूलाई कसरी भन्नुहुन्छ All right. Faith simply comes from a Greek word called pistis. यो विश्वास भन्ने कुरा चाहिँ मूल भाषा ग्रीक भाषाको पिस्तिस भन्ने All right, शब्दबाट which आउँछ simply means to be persuaded by what you have heard. अनि यसको अर्थ चाहिँ तपाईले सुनेको कुराको पछि लाग्नु भन्ने विषयमा आउँछ Okay, faith comes by hearing and hearing by the word of God. Romans 10:17. रोमी 10 को 17 मा विश्वास सुनाइद्वारा आउँछ अनि सुनाइ परमेश्वरको वचनद्वारा आउँछ And so faith is simply being persuaded by what I've heard, not necessarily understood. विश्वास भन्ने कुरा चाहिँ जे मैले सुनेको छु त्यसबाट आउँछ न कि मैले जे बुझेको छु त्यसबाट And I want to go through quickly a faith cycle with you. 4 steps in a cycle of faith. म अब विश्वासको चक्रको बारेमा बताउन चाहन्छु त्यहाँ 4 वटा हुन्छ विश्वासको चक्र चाहिँ And the first step is पहिलो तह that विश्वासको you need to hear. पहिला सुन्नु जरुरी छ हामीले It's really important that you're hearing. यो हामीले सुन्नु चाहिँ एकदमै जरुरी छ Sometimes people speak कतिपय बेलामा मानिसहरू बोल्छन् and you're shaking your head अनि टाउको पनि यसरी हल्लाउँछन् and they बुझे say जस्तो to गरेर you, did you hear? अनि सुन्यौ भन्दाखेरि सुन्यो भन्छ You say yes. या हो मैले सुने They say to you, repeat it. अनि यसलाई दोहोऱ्याउनुहोस् भन्यो भने Please tell me one more time. अनि दोहोऱ्याउनुहोस् त अघि सुनेको कुरो के हो भन्यो भने एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् न भन्छन् All right, because often we don't hear. वास्तवमा हामी सुनेका हुँदैनौँ प्राय जसो So faith is initiated when we hear. विश्वास त्यति बेला सुरु हुन्छ जब हामीले सुन्छौँ And remember that God is responsible for the initiation of faith. अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले नै हामीहरूको विश्वासलाई
बढाइदिनुहुन्छ, सुरु गराउनुहुन्छ। You and I are responsible for the exercise and the activity of faith. हामी चाहिँ विश्वासको अभ्यास गर्ने र यस विश्वासमा क्रियाशील हुने काम चाहिँ हाम्रो हो। And so faith starts firstly when I hear. यसै कारण विश्वास चाहिँ जब हामी सुन्छौँ त्यहाँबाट सुरु हुन्छ। And secondly, दोस्रो, I need to believe. मैले विश्वास पनि So गर्नुपर्छ। first I hear, जब पहिलो मैले then I सुन्नुपर्छ, need to believe. त्यसपछि मैले विश्वास And if गर्नुपर्छ। faith is activated when I hear, then faith is established when I believe. विश्वास चाहिँ जब मैले सुन्छु तब त्यति बेला आउँछ, जब साँच्चै नै म विश्वास गर्छु त्यति बेला त्यो स्थापित हुन्छ। Now listen to me. अब मलाई सुन्नुहोस्, It is possible for us to have a faith that does not believe. हुन सक्छ हामीहरुमा पनि त्यस्तो खालको विश्वास हुन सक्छ जसले प्रभुलाई विश्वास गर्दैन। All right, so let me give you an example. म तपाईलाई उदाहरण दिन्छु। All right, Pastor Prem stands here पास्टर प्रेम दाजु यहाँ उभिनुहुन्छ, and he says, we are coming up to Good Friday and Easter. अब चाहिँ गुड फ्राइडे र इस्टर आउँदैछ All right, भन्नुहुन्छ। we are going to go out for 3 days to preach the gospel. अनि हामी 3 दिनसम्म हामी सुसमाचार सुनाउने छौं भन्नुहुन्छ। And we are going to see 1,000 people being saved. अनि हामी 1000 मान्छेहरूले प्रभुलाई ग्रहण गरेको हामी हेर्ने छौं भन्नुहुन्छ। He says, amen. अनि उहाँले आमेन भन्नुहुन्छ, And you say amen. अनि तपाईहरुले पनि आमेन भन्नुहुन्छ। But in your mind, तर तपाईहरुको मनमा you're saying it is not possible. मनमा चाहिँ भन्नुहुन्छ, ओहो 1000 जनाले सुनाउनु त भनेछ, यो त सम्भव त छैन भन्नुहुन्छ मनले चाहिँ। What is wrong with Pastor Prem? पास्टर प्रेम दाजुमा के छ गल्ती? I think yesterday he ate too much. अनि उहाँले हिजो बेलुकी धेरै खानुभयो कि? Are you understanding me? भनेको बुझ्दै It is हुनुहुन्छ? possible for me to have a faith that does not believe. ममा त्यस्तो खालको विश्वासको भनाइ हुन सक्छ जसले साँच्चै विश्वास चाहिँ नगरेको हुन सक्छ। And so when I hear, त्यसै कारण जब म I need सुन्छु to be able to say, God, that's me. I believe it. अनि हो प्रभु तपाईले भनेको कुरो हो, म विश्वास गर्छु, म विश्वास छ मलाई भन्न And I सक्नुपर्छ। need to latch on to what God is saying. अनि त्यो चाहिँ परमेश्वरले भनेको कुराले And बल्ल the काम third गर्छ। step in the cycle of faith. अनि हामीहरुको विश्वासको चक्रमा तेस्रो तह चाहिँ Firstly, I need to hear. सबभन्दा पहिला मैले सुन्न Then I जरुरी छ, need to believe. त्यसको बारेमा विश्वास गर्नु But जरुरी छ, thirdly, I need to confess. अनि तेस्रो चाहिँ मैले स्वीकार गर्नु जरुरी छ। If when I hear faith is initiated, जब म सुन्छु त्यति बेला विश्वास सुरु हुन्छ, then when I believe it is established. जब मैले त्यसलाई विश्वास गर्छु त्यो स्थापित हुन्छ। However, when I confess, जब- faith begins to be activated. तर जब मैले त्यसलाई स्वीकार गर्न थाल्छु विश्वास चाहिँ क्रियाशील हुन्छ, त्यसले काम गर्न थाल्छ। And so I begin to declare something, to articulate something, to verbalize something, to proclaim, to speak forth. अनि जब मैले बोल्न थाल्छु, जब घोषणा गर्न थाल्छु, कुनै कुरा भन्छु, And what's happening? त्यति बेला के हुन्छ? My own ears are hearing what I am saying, and faith is beginning to grow in my heart. अनि मैले भनेकै कुरो चाहिँ मेरो कानले सुन्छ अनि मेरो हृदयमा त्यो विश्वास I अब am बढ्न making थाल्छ। those positive statements. अब मैले त्यो त्यस्ता सकारात्मक विवरणहरू भन्न थाल्छु, And those positive statements are according to God's word and what He has said to me. अनि सकारात्मक भनाइहरू चाहिँ परमेश्वरको वचन अनुसार र परमेश्वरले जे भन्नुभएको छ त्यही अनुसार हुन्छ। And my own ears are hearing it. अनि मेरो आफ्नै कानले त्यो कुरो सुन्छ। Now, अब we come to the fourth step. अब चौथो तहमा, And if you don't have the fourth step, यदि तपाईँहरूसँग चौथो तह छैन it भने can be said of you that you did not have faith in the first place. अनि यसले चाहिँ हामीलाई त्यहाँ लैजान्छ जहाँनिर पहिलो तहमा नै हामीहरूको विश्वास छैन। So I can hear, I can believe, and I can confess. यसै कारण म सुन्छु, म विश्वास गर्छु र म स्वीकार But if गर्छु। I don't do the fourth thing, अब म त्यो चौथो कुराको लागि ध्यान it दिन्न can भने be said that I didn't have faith in the first place. अनि यसले भन्छ मैले सुरुमै विश्वास गरेको होइन। So the first step is I need to hear. पहिलो तह मैले सुन्नु The जरुरी छ, second is I need to believe. म दोस्रोमा मैले विश्वास The गर्नुपर्छ, third is I need to confess. तेस्रोमा मैले स्वीकार गर्नुपर्छ, However, the fourth step is that I need to act. चौथो तह चाहिँ त्यो विश्वास अनुसार मैले काम पनि गर्नुपर्छ। Amen. I need to act. मैले काम गर्नुपर्छ। And if faith is initiated when I hear जब हामी सुन्छौँ त्यति बेला विश्वास सुरु हुन्छ, and established when I believe अनि मैले विश्वास गरिसकेपछि त्यो स्थापित हुन्छ, and activated when I confess, मैले स्वीकार गरिसकेपछि त्यो क्रियाशील हुन्छ, then when I act, there is a great demonstration that happens before my very own eyes. अनि जब मैले काम गर्न थाल्छु मेरो आँखाकै अगाडि ठुलठुला आश्चर्य कर्महरू Hallelujah. हुन थाल्छ। आमेन। James chapter 2 verse 22 says याकुब 2:22 भन्छ that Abraham's faith was made perfect by what he did. अब्राहमको विश्वास त्यति बेला पक्का भयो जब उनले काम गरे।
Amen. आमेन। And so this morning you're hearing something. आज बिहान तपाईँहरूले केही कुरो सुन्दै But as हुनुहुन्छ God stirs your heart, अनि तपाईँहरूको हृदयलाई परमेश्वरले भित्र you have छुनुहुन्छ to get up and go and do अनि something. तपाईँहरू उठ्नुहोस्, खडा हुनुहोस् र केही काम गर्नुहोस्। Because you are not blessed because of hearing, you are blessed because of doing. सुनेर मात्रै हामी आशिषित हुँदैनौँ, तर केही काम गरेको कारणले मात्रै हामी आशिषित हुन्छौँ। Many people say, Lord, I have heard your word, but I'm not being blessed. अनि धेरै मान्छेहरूले भन्छ मैले तपाईँको वचन सुने तर म आशिषित भइन। The blessing does not come by hearing, the blessing comes when you go and do it. सुनेर आशिष आउँदैन, तर जब हामी गर्छौँ त्यहाँ आशिष हुन्छ। Amen. आमेन Amen. आमेन। And I believe for you as a people, the Lord's hand is upon you to see mighty breakthrough. अनि म विश्वास छ तपाईँहरूलाई परमेश्वरले तपाईँको परमेश्वरको शक्तिशाली कामहरू देख्नलाई यहाँ How many राख्नु of you want breakthrough? कतिजना छुटकारा चाहनुहुन्छ आफ्नो जीवनमा? Amen. You want breakthrough. Amen. हामी एकदमै छुटकाराहरू The चाहन्छौँ, Lord's hand is स्वतन्त्रता upon you चाहन्छौँ। for breakthrough. परमेश्वरले हामीहरूमाथि त्यो छुटकारा अनि जय दिनुहुन्छ। Now in the year 2001 in October, I was in England. 2001 को अक्टोबरमा म इङ्ल्यान्डमा थिएँ And there was a prophet of God, and he brought a word on the year of the Lord's favor. अनि त्यहाँ एकजना अगम परमेश्वरका जनले भन्नुभयो त्यो चाहिँ प्रसन्नताको वर्षको सम्बन्धमा। And he began to say to us that favor will bring breakthrough. अनि त्यहाँनिर भन्नुभयो परमेश्वरको निगाहको कारण त्यहाँ जय आउनेछ। He said, pray that the Lord's hand rests upon you, because when the Lord hand rests upon you, you begin to be blessed. परमेश्वरको बाहुले तपाईँहरू माथि आउनेछ अनि तपाईँहरूको माथि आएपछि त्यहाँ आशिष आउनेछ भन्नुभयो उहाँले। He said, favor will make all the difference between a believer and an unbeliever. अनि परमेश्वरको निगाहले विश्वासी र अविश्वासीको बीचमा पनि एउटा भिन्नता ल्याउँछ Two भन्नुभयो। people will go for a job, दुईजना मान्छेहरू काम गर्न गए, same background, same experience, same qualifications. एउटै पृष्ठभूमिमा एउटै योग्यतामा एउटै खालको मान्छेहरू गयो, But the one on whom the Lord's favor rests, he gets the job. जसले निगाह पाउँछ उसले चाहिँ त्यो काम पाउँछ। As I heard this word, जब मैले यो वचन सुने something began to grip my heart. मेरो हृदयलाई त्यसले छोयो। I came back to Mumbai. म बम्बईमा आएँ, I went from one church to the other church. म मण्डलीमा गएँ, Our Common Blessings churches. हाम्रो कभनेन्ट ब्लेसिङ चर्च And चाहिँ। I began to bring this word to them. अनि म यो वचन भन्न थालेँ। And as I brought this word to them, अनि जब मैले यो वचन उहाँहरूको बिचमा something ल्याएँ began to happen. केही कुरा हुन लाग्यो। People began to latch on in faith. मानिसहरू विश्वासमा अब बढ्न थाले। Something began to happen. अब केही हुन लाग्यो। People began to get promotions. मानिसहरूले अब मण्डलीमा भएका मानिसहरूले Those who- बढोत्तरी पाउन थाले। Those who were on cycles got motorbikes. जसको साइकल थियो अब तिनीहरूले मोटरसाइकल पाउन थाले। Those of us on motorbikes got cars. जसको मोटरसाइकल थियो अब तिनीहरूको कार हुन लाग्यो। Those in a small house moved to a bigger house. जसको सानो घर थियो अब तिनीहरूको ठुलो घर हुन And you लाग्यो। began to see blessing upon blessing. अब त्यहाँनिर मण्डलीमा आशिषमाथि आशिष हामीले देख्न लाग्यौँ। let me give you a couple of stories. म केही कथाहरू भन्न चाहन्छु। We had one of our people in our church. He was a cook. He was a chef. अनि हाम्रो मण्डलीमा एकजना खाना पकाउने कुक हुनुहुन्थ्यो। All right. His name was Basu. उहाँको नाम बासु थियो। All right. And Basuraj was working in a restaurant, and he left the restaurant. उहाँले रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो र उहाँले रेस्टुरेन्ट छोडिदिनु भयो। All right. The boss owed him 10,000 rupees. अनि उहाँको साउले 10,000 रुपियाँ दिने भन्यो। All right. And the boss was not giving it to him. भनेर पनि 10,000 दिन्छु भने तर दिएन साउले। So he called us in Mumbai. We began to pray. अनि उहाँले हामीलाई बम्बईमा प्रार्थना गर्नको लागि अनुरोध गर्नुभयो, हामीले प्रार्थना गर्न लाग्यौँ। And the boss called him. He wrote on the check and gave it to him. अनि त्यसपछि उहाँको साउले बोलाएर अनि उहाँलाई चेकमा सही गरेर पैसा दियो। So Basuraj took the check to the bank to deposit it. अनि बासुराजले त्यो चेकलाई लिएर गएर आफ्नो ब्याङ्कमा डिपोजिट गर्न And लैजानु as he भयो। was putting it in the bank, जब उहाँले आफ्नो ब्याङ्कमा हाल्नुभयो, bank manager came to him ब्याङ्कको म्यानेजर आएर उहाँलाई भन्यो, and he said, what are you going to do with this money? यो पैसाले तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्यो। Basuraj said, बासुराजले भन्यो, I want to build a house. मैले एउटा घर बनाउन चाहन्छु। So the bank manager started laughing. Ha ha ha. अनि ब्याङ्क म्यानेजरले त्यो पैसा त्यति चेक ल्याएर सुनेर हाँस्न थाल्यो। How can you build a house with 10,000 rupees? 10,000 रुपियाँले तपाईँले कसरी घर बनाउनुहुन्छ भनेर हाँस्न लाग्यो। Can you build a house? के हामी 10,000ले घर बनाउन सक्छौँ?
Not possible. सम्भव छैन। So he started laughing. अनि ऊ हाँस्न थाल्यो। And there was another man standing at the side अनि अर्को मान्छे जो चाहिँ सँगै उभिएको थियो, who did not understand Basu's language. अनि उसले चाहिँ बासुको भाषा बुझेन। He asked the bank manager, उसले ब्याङ्क म्यानेजरलाई सोध्यो, why are you laughing? किन हाँसेको? So bank manager said, ब्याङ्क म्यानेजरले भन्यो, this man is depositing 10,000 rupees in the bank and he's saying, I will want to build a house with it. अनि ब्याङ्क म्यानेजरले भन्यो अर्कोलाई, यो मान्छेले 10,000 रुपियाँ लिएर आएर चेक डिपोजिट गर्दैछ, 10,000 ले घर बनाउँदै भन्दैछ, के सम्भव छ र भनेर भन्छ। So the man asked Basuraj, अनि त्यो मान्छेले बासुराजलाई सोध्यो, अर्को मान्छेले, what kind of house you want to build? कस्तो खालको घर तपाईँले बनाउने भनेर सोध्यो। He says, I want 4 sticks and a tin roof. अनि उसले भन्यो 4वटा डन्डी र एउटा छानाको। All right, that's what he said. उसले भन्यो त्यही हो। And you know what the man said to him? अनि त्यो मान्छेले के भने थाहा छ? I will build you a proper house. म तिम्रो लागि एउटा सही राम्रो घर बनाइदिन्छु। All right, is that God or is that God? अनि के परमेश्वर त्यही हो? Is that God or is that God? No choice, that's what I'm saying. अनि त्यहाँनिर कुनै छनौट थिएन। What do you think? Is that God? के त्यहाँ परमेश्वर हुनुहुन्थ्यो? What do you think? हो? Yes or no? You didn't understand me. के त्यो भन्ने चाहिँ परमेश्वर हुनुहुन्थ्यो? All right. I had the privilege of dedicating that house to the Lord. अनि त्यो कुरो हुन आयो परमेश्वरको त्यो अनुग्रह आशिषले, अनि त्यो घर चाहिँ बन्यो, अनि मैले नै त्यो घर अर्पण गरेँ। And we began to see this happening over and over again. अनि यस्ता खालका घटनाहरू मैले बारम्बार देखिराखेँ। I don't have time this afternoon, otherwise I would have told you one story after the other story after the other मलाई story. अहिले यो भन्नलाई समय छैन, यस्तै खालका आशिषका थुप्रै कथाहरू मसँग छन्। However, तथापि 9 months later, 9 महिनापछि I could draw a line through the center of our church, हाम्रो मण्डलीको बिचबाट मैले एउटा घेरा खिचेँ, and this side was completely blessed, and this side there was no blessing at all. अनि यतापट्टि पुरै आशिष थियो, यतापट्टि आशिष थिएन। And I was confused. म एकदमै अन्यलमा परेँ। And I said, God, I can't understand this. मैले प्रभु यो बुझ्न सक्दिनँ, Why is it that this side is blessed and that side there is no blessing at all? किन यतापट्टि चाहिँ आशिष छ, यतापट्टि चाहिँ आशिष छैन? Talk to me, Lord. प्रभु मसँग बोल्नुहोस्, Please explain to me. मलाई बताउनुहोस्। And the Lord brought to me the parable of the sower. अनि परमेश्वरले मलाई एउटा उखान भन्नुभयो। I hope you know the parable of the sower from Matthew chapter 13. मत्ती 13 को Sower. बिउको उदाहरण, All right. मत्ती 13 अध्यायमा बिउको उदाहरणबाट And when you प्रभु see the मसँग parable of the sower, जब हामी त्यहाँ बिउको उदाहरण, बिउ छर्नेको Bible उदाहरण says- हेर्छौँ, the बाइबलले बताउँछ, it says that a farmer goes around scattering seed. अनि एकजना किसान गएर छर्छ, That seed is the word of God. त्यो छरिएको बिउ चाहिँ परमेश्वरको And वचन हो। it tells us अनि यसले भन्छ that there are actually 4 kinds of soil. यदि त्यहाँ चाहिँ वास्तवमा 4 थरीका जमिन हुन्छन्। So the seed fell on the path. अनि एउटा चाहिँ छरिन्छ बाटोमा, The birds came and pecked it, took अनि it away. बाटोमा straight away. छरिएका बिउहरू चराले आउँछ टिपेर लैजान्छ। Then the seed fell on rocky soil. अनि अर्को चाहिँ ढुङ्गेनी जमिनमा त्यो बिउ पर्छ, As soon as it came up quickly. अनि त्यो चाहिँ एकदमै छिटो हुर्किन्छ। But when the sun came out, जब घाम आउँछ it immediately dried up. त्यो घामले त्यो सुकेर गइहाल्छ। And then the seed fell among thorns and thistles, अनि अर्को बिउ चाहिँ आएर झाडीहरूको बिचमा, झारहरूको बिचमा पर्छ, and it grew up. अनि त्यो बढ्छ। But the weeds and the thorns began to अनि choke तर it. वरिपरिको त्यो झाडीहरूले गर्दा त्यो निसासिएर मर्छ। And then it says the seed fell on good soil, अनि त्यसपछि राम्रो जमिनमा त्यो बिउ पर्छ, and it brought forth 30, 60, and 100 fold. अनि त्यो चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा फल पर्छ। Now I have a question for you this अब morning. म तपाईहरुको लागि एउटा प्रश्न छ आज बिहान, Was the seed that fell on the path the same as the seed that fell on the soil that brought forth 100 fold? अब सुन्नुहोस् है, त्यो बाटोमा छरिएको बिउ र साँच्चीकै जमिनमा छरिएको बिउ, के त्यो बिउ एउटै थिएन र? थियो कि थिएन? एउटै थियो कि Yes, थिएन? no, yes, no. थियो। Let me ask you one more time. अझ एकचोटि सोधौँ, Was the seed that fell on the path बाटोमा छरिएको बिउ the same as the seed that fell on the soil that brought forth 100 fold? अनि 100 गुणा ल्याउने त्यो यता जमिनमा छरेको बिउ एउटै थिएन र? Thank you so much. Yes, it was the same. हो, साँच्चै नै यो एउटै थियो। And the Lord said to me, अनि प्रभुले मलाई भन्नुभयो, every word that proceeds from my mouth comes forth with power. अनि मैले बोलेका हरेक वचन चाहिँ शक्तिशाली रूपमा आउँछन्, But it's going to depend on how you receive it. अनि तर यो
तिमीहरूले कसरी ग्रहण गर्छौ त्यसमा फरक How पर्छ do you receive it? यसलाई कसरी ग्रहण गर्छौ त्यसमा The चाहिँ seed भिन्नता that छ fell on the path अनि यो बाटोमा परेको बिउ is like some of us. अनि त्यो चाहिँ हामी मध्ये कसैलाई We भनिएको hear the word of God and it's gone. अनि हामी परमेश्वरको वचन सुन्छौँ यताबाट अर्को कानले उडाइहाल्छौँ Gone from one ear, come out from the other ear. एउटा कानबाट सुन्यो अर्को कानबाट उडायो You've forgotten? अनि तपाईँले बिर्सनुहुन्छ Yes or no? हो कि होइन All right. Yes, हो you forgot. हामी बिर्सन्छौँ And because we have forgotten, अनि तपाईँले बिर्सेको God कारणले can't work. परमेश्वरले काम गर्न सक्नुहुन्न Because the birds have pecked it and taken it away. किनकि चराले उडाएर लग्यो And therefore, God, when He speaks, त्यसै कारण जब परमेश्वर He wants बोल्नुहुन्छ us to latch onto it with faith. अनि यसलाई विश्वास साथ समात्न पर्छ Say, पक्रिन पर्छ God, this is mine. अनि भन्नुपर्छ परमेश्वर पिता यो मेरो हो Embrace it. यसले मलाई आशिष ल्याउँछ Grasp it. Hold on to it. अनि यसैलाई समात्नुहोस् यसरी च्याप्पै राख्नुहोस् Don't let it go. यसलाई फुत्किन Don't नदिनुहोस् let any power of darkness take it away from you. अन्धकारको शक्तिले तपाईँबाट यसैलाई खोसेर Any लैजान demon from नसकोस् the pit of hell. कुनै प्रकारको दुष्ट जो चाहिँ नरकका कुनै कुराले लिएर जान नसकोस् Why? किन It is mine. किनकि यो मेरो हो God has given it to me. यसलाई परमेश्वरले Amen. मेरो लागि दिनुभएको So God wants us to hold on to it like that. जब परमेश्वरले बोल्नुहुन्छ परमेश्वरले केही दिनुहुन्छ यसलाई यसरी पक्रिनुहोस् Hallelujah. हालेलुया And as I was thinking about this, जब मैले यो बारेमा विचार गर्दै we थिएँ were in a hall smaller than this. हामीहरूको मण्डली भवनको हल चाहिँ योभन्दा सानो थियो And the Lord showed me a wire that was running right around the hall. अनि मलाई चाहिँ त्यो मण्डलीको बाहिरतिर जान लगाउनु भयो And every 10-15 feet, there was a bulb holder. अनि हरेक 10-15 फिटको बिचमा एउटा यस्तो बत्ती राख्ने ठाउँ थियो All right. Then there was a 0-watt bulb. अनि त्यहाँनिर एउटा 0 वाटको बत्ती पनि थियो And a 25-watt bulb. त्यसपछि 25 वाटको And a 60-watt bulb. अनि 60 वाटको And a 100-watt bulb. 100 वाटको And a 200-watt bulb. 200 वाटको And a 1000-watt halogen bulb. अनि 1000 वाटको बत्ती And the Lord asked me, अनि परमेश्वरले सोध्नु भयो is the power the same that is running through that wire? अनि त्यो तारबाट उत्तिकै मात्रामा के एउटै मात्रामा त्यो शक्ति चलिराखेको छ एउटै करेन्ट आइराखेको छ हैन What do you think? करेन्ट एउटै हो कि होइन Is the current the same that is running through that wire? यो तारबाट बगेको करेन्टको शक्ति सबैको उत्तिकै होइन र Same current. उत्तिकै करेन्ट हो But it depends on how you are plugging in. तर यसमा फरक चाहिँ त्यति बेला पर्छ कति वाटको बत्ती हाल्छौँ त्यसले फरक पार्छ 0-watt bulb or 1000-watt halogen? 0 वाटको बल्ब राख्यो भने त्यतिकै उज्यालो आउँछ 1000 वाटको राख्यो भने चर्को उज्यालो आउँछ Choice will be yours. तपाईको छनौट चाहिँ तपाईको कस्तो वाट Amen. बत्ती राख्ने Amen. आमेन Listen to me, people. सुन्नुहोस् If this is God, यदि परमेश्वर यो हुनुहुन्छ you can be as close to God as you want to. अनि तपाईँ आफै चाहिँ परमेश्वरसँग जति चाहनुहुन्छ त्यति नजिक आफै नै हुनुपर्ने हो That choice is always yours. अनि परमेश्वरको कति नजिक भन्ने You कुरा want- चाहिँ हाम्रो छनौट हो You want the blessing? तपाईँ आशिष चाहनुहुन्छ Then don't plug in with a 0-watt. Go for 1,000-watt. आशिष पाउन चाहनुहुन्छ भने 0 वाटको बत्ती त्यहाँ नराख्नुहोस् 1000 वाटको बत्ती राख्नुहोस् According to your faith. अनि यसै कारण परमेश्वर जति हाम्रो विश्वास छ त्यही अनुसार हामी What you आशिष really पाउँछौँ। believe about God. हामी परमेश्वरको बारेमा के विश्वास गर्छौँ Really important. यो एकदमै महत्त्वपूर्ण कुरा Really, हो। really important. एकदमै महत्त्वपूर्ण कुरा हो Amen. आमेन Jesus sees the storm coming in Mark chapter 4. मर्कुस 4 अध्यायमा हामी त्यहाँ देख्छौँ प्रभु येशू र आँधीको बारेमा All right. And he says, all right, come on, boys, let's go to the other side. अनि आँधी आउँदै गरेको प्रभुलाई थाहा पाइसकेपछि आफ्ना चेलाहरूलाई भन्नुभयो समुद्रको पारिपट्टि जाउँ And he says to himself, this is a great time to teach them on अनि faith. उहाँले आफैलाई भन्नुभयो यो चाहिँ मेरा चेलाहरूलाई विश्वासको बारेमा बताउने एउटा राम्रो समय हो So they get into the boat. उहाँहरू ढुङ्गामा चढ्नु भयो Come on, let's read that, yeah? म तपाईँहरूको लागि हामी पढौँ मर्कुस 4 अध्याय Mark chapter 4, verse 35 to 41. मर्कुस 4 अध्याय 35 Okay. And that day when evening came, he said to his disciples, let us go over to the other side. 35 देखि त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो आओ हामी पारिपट्टि जाउँ And leaving the crowd behind, they took him along just as he was in the boat. 36 पद अनि भिडसँग बिदा लिएपछि उहाँ जुन ढुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँले चेलाहरूलाई आफ्ना साथ
लगे। Now, this next statement is a very important statement. अब यो अर्को भनाइ चाहिँ एकदमै महत्त्वपूर्ण भनाइ हो। I do not know whether you have seen this before. अब तपाईहरुले यो पहिला याद गर्नु भएको थियो कि थिएन मलाई थाहा छैन। अब याद गर्नुपर्ने विषय छ। It says there were also other boats with him. अनि यहाँनिर लेखेको छ र अरू ढुङ्गाहरू पनि उहाँको साथमा थिए। I will come back to that, yes? म त्यसमा पछि आउने छु। Verse 37. 37 A पद। furious squall came up and the waves broke over the boat so that it was nearly swamped. अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालमा ढुङ्गाहरू बज्रन लाग्यो, यहाँसम्म कि ढुङ्गा पानीले भरिन लाग्यो। And Jesus was in the stern sleeping on a cushion, and the disciples woke him up and said to him, Teacher, don't you care if he drown? अनि उहाँ आफै चाहिँ ढुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भनेर बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईलाई वास्ता छैन? And he got up अनि उहाँ उठ्नु भयो। and he rebuked the wind. अनि उहाँले बतासलाई हकार्नु भयो। And he said to the waves, अनि उहाँले ती छालहरूलाई भन्नुभयो, Quiet, be still. शान्त हो, रोकिजा। Then the wind died down and it was completely calm. अनि बतास थामियो र ठुलो सन्नाटा And then भयो। he said to his disciples, Why are you so afraid? Do you still have no faith? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? They were terrified and asked each other, Who is this? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? Even the wind and the waves obey him. बतास र समुद्रले पनि यिनको हुकुम All right. मान्दछन्। And so here we have a fantastic story. यहाँनिर हामीले एकदमै राम्रो कथा देख्छौँ। All right, Jesus gets into the boat. येशू प्रभु ढुङ्गामा चढ्नुहुन्छ। All right, and he tells his disciple, Let's go to the other side. अनि उहाँले चेलाहरूलाई भन्नुहुन्छ अर्कोपट्टि जाउँ। All right, who gave them the instruction? कसले यहाँ निर्देशन दियो जानको लागि? The जाउँ dev- भनेर कसले भन्यो? The devil. शैतानले हो। Who told them, Let's go to the other side? अर्को ठाउँ जाउँ भनेर कसले भन्यो? Come on, all the brothers. कसले भन्यो? You're convinced of that. You're sure about that. तपाईहरु पक्का हुनुहुन्छ येशूले नै भन्नुभएको हो? Jesus told them, yes. येशूले भन्नुभएको हो। And so he gets into the boat with them. अनि उहाँ आफै तिनीहरुसँग ढुङ्गामा बस्नु And then भयो। what happens? के भयो? प्रभु आफै निदाउनु All भयो। right, he goes off to sleep. अनि उहाँ सुत्नु भयो। And suddenly this storm comes over them. अचानक त्यहाँनिर आँधी हुरी बतास आयो। All right. Now let me say to you, these were fishermen. अनि म तपाईहरुलाई बताउन चाहन्छु यो ढुङ्गामा चढेकाहरू चाहिँ जालारीहरू थिए, माझीहरू थिए। That means they were trained swimmers. अनि यसको अर्थ चाहिँ ती मछुवारहरू, माझीहरू चाहिँ पौडी खेल्न जानेका हुन्छन्। Yes, they would have been experts in swimming. अनि पौडी खेल्न जानेका मात्र हैन, धेरै जान्नेहरू हुन्छन्। Because they were experienced fishermen. किनकि तिनीहरू एकदमै अनुभवी माछा मार्ने जालारीहरू थिए। But the storm was so severe, they were frightened. अनि यति सारो प्रकारको सारो खालको बतास थियो, आँधी यति सारो डरलाग्दो थियो, उनीहरू पनि डराए। And so they wake Jesus up. अनि उनीहरूले येशूलाई उठाउन थाले। They say, Teacher, अनि उनीहरूले भने गुरुज्यू don't you care if we drown? हामी डुब्न लाग्यौं, वास्ता छैन तपाईलाई? And Jesus stood up. अनि येशू उठ्नु भयो। And he said to the wind and the waves, Be quiet, अनि उहाँले आँधी र बतासलाई भन्नुभयो शान्त होइजा, be still. रोकिजा। In the Greek, it means be muzzled and remain muzzled. अनि Like यसको people on a dog. ग्रीकमा यसको अर्थ चाहिँ यसरी रोकिनु भनेपछि यसरी रोकिएको रोके यस्तो हुनु हो। All right, like you put a muzzle on a dog. अनि यसको अर्थ चाहिँ कुकुरको मुखमा त्यो हामीले लगाउने मास्क हुन्छ, के हुन्छ, नटोकोस् भनेर त्यो लगाएपछि लगाएर राखे जस्तो हो। That's what he said. उहाँले भनेको त्यस्तै हो। All right, that's what he said. उहाँले भन्न खोजेको चाहिँ त्यही All हो। right. Now the disciples were so afraid. अनि यहाँनिर चेलाहरू एकदमै डराएका थिए। Jesus said, येशूले भन्नुभयो Let's go to the other side. अर्कोपट्टि जाउँ। The disciples thought. अनि यस चेलाहरूले सम्झे। Jesus said, Let's go that side. अनि चेलाहरूले सम्झे प्रभुले उता जाउँ भनेको त तल मुनि पो जाउँ भन्नुभएको रहेछ कि भन्ठाने। So they're frightened, we're going to drown. अनि त्यसै कारण उनीहरू डराए। But Jesus didn't say we are going that side. He said we are going that side. प्रभु येशूले तल मुनि जाउँ भनेको होइन, ऊ त पल्लोपट्टि जाउँ भनेको। Amen. आमेन। He was the one who gave the command in the first place. अनि उहाँ नै हुनुहुन्छ जसले पहिलो आज्ञा दिनुहुन्छ। It teaches us a great lessons as Christians, अनि हामीलाई इसाईहरूलाई प्रभुले एकदमै राम्रो पाठ सिकाउनुहुन्छ as children of God. परमेश्वरको सन्तानको रूपमा। What does it teach us? अनि उहाँले हामीलाई के सिकाउनुहुन्छ? That obedience to the Lord does not bring immunity to the storm.
उहाँले सिकाउनु भएको कुरा चाहिँ परमेश्वरमा भएको आज्ञाकारिताले आँधीको लागि हामीलाई बल दिने होइन। Just because I have obeyed the Lord does not mean to say I will not have any problems in my life. प्रभु येशूलाई मैले चिनेको कारणले मैले प्रभुलाई पाएको कारणले मेरो जीवनमा समस्या हुँदैन भनेको होइन। Many of us believe a lie deep down inside of us. अनि हामीले धेरैचोटि यहाँ भित्र विश्वास यो गरेका छौँ कि And the lie tells us, हामीले यो झुटो कुरा विश्वास गरेका छौँ अनि यो झुटोले के come भन्छ, to know Jesus येशूलाई ग्रहण गरौँ, and all your problems are over. प्रभुलाई ग्रहण गर्दा बित्तिकै हाम्रो समस्या समाधान हुन्छ भनिदिन्छ। Nobody will be sick in your house. अनि कोही पनि बिरामी हुँदैन, Everybody will have a job. सबैको काम हुनेछ, You will have good money. सधैँ पैसै पैसा झर्नेछ And your grandmother will never die. अनि तपाईँको हजुरआमा कहिले मर्नु हुने छैन। All right? And we believe this lie. अनि यस्ता खालका झुटहरूलाई हामी All विश्वास right? गर्छौँ। But Jesus said, र येशूले भन्नुभयो in this world you will have trouble. यो संसारमा तिमीहरूलाई कष्ट आउनेछ, But don't be afraid. I will तर- overcome the world. तर नडराउनु किनकि मैले संसारलाई जितेको छु, Are you with me? म तिमीहरूको साथमा छु। Hallelujah. हालेलुया। All right. You will have trouble. तपाईँहरूकोमा कष्ट आउनेछ, समस्या आउनेछ, But don't be afraid. I have overcome the world. तर डराउनु पर्दैन किनकि प्रभु येशूले संसारलाई जित्नु You भएको will छ। have the storm. तपाईँहरूको जीवनमा आँधी आउनेछ, But through the storm, तर त्यही आँधीकै बिचमा पनि you will know that I, your Lord, walk on those waves. अनि त्यही आँधीको बिचमा पनि म तिमीहरूका प्रभु हुँ The जो चाहिँ The हिँड्दै very आउनेछु। waves that threaten to swamp you. अनि त्यस्तो खालको आँधी जसले चाहिँ हुर्त्याउँदै तल लैजान्छ, I not only walk on those waves, म खालि त्यो आँधीको त्यस्तोमा हिँड्ने मात्रै होइन, but I call you to come walk with me. तर म तिमीहरूलाई त्यही आँधीको बिचमा म सँगसँगै हिँड्नलाई म तिमीहरूलाई Hallelujah. बोलाउँछु। आमेन। That is our God. यो चाहिँ हाम्रो Amen. परमेश्वर हुनुहुन्छ। आमेन। And so obedience to the Lord does not bring immunity to the storm. अनि यसै कारण प्रभुमा आज्ञाकारी हुनाले हामीहरूको जीवनमा समस्या आउँदैन, आँधी आउँदैन भनेको होइन। And Jesus stands up प्रभु उठ्नु खडा हुनुहुन्छ, and he says, उहाँले भन्नुहुन्छ quiet, be still. अनि रोकिजा, शान्त हो। The Bible tells us immediately there was calm. अनि बाइबलले बताउँछ त्यति नै बेला त्यो आँधी शान्त भयो। 2 miracles took place that day. अनि 2 मिनट त्यो दिनको। Why do I say that? मैले किन त्यसो भनेको? I don't know about Nepal, but where I live in Mumbai, we have the sea just there. अनि मलाई नेपालको बारेमा थाहा छैन, बम्बईमा चाहिँ समुद्र छ। So I don't know if you've experienced a storm on your lakes or whatever. यो हामीहरूको तालहरूमा त्यस्तो खालको आँधी आउँछ कि आउँदैन मलाई थाहा छैन। But let me tell you what happens. म के हुन्छ समुद्रमा म तपाईँलाई When there's a बताउन storm, चाहन्छु। जब त्यो आँधी आउँछ There's a very high breeze, high velocity breeze. अनि त्यो आँधी आउँदा एकदमै जोडसँग आउने गर्छ And because of that, it whips up the waves. अनि त्यो एकदमै जोडसँग आँधीको कारणले त्यो चाहिँ भुमरी पर्छ And where the water is only so much, sometimes the waves come over your head. अनि over your hand. तलसम्म आउने पानी चाहिँ कहिलेकाहीँ यति साह्रो आँधी आउँदाखेरि माथिसम्म पानी उछिट्टिएर आउने There are गर्छ huge waves. अनि एकदमै ठुलो खालको आउने गर्छ लहर आउने गर्छ Now when the wind drops, जब त्यहाँनिर आँधी शान्त हुन्छ it takes a lot of time for it to become calm. अनि यो शान्त हुनको लागि एकदमै धेरै समय लाग्छ त्यो छालहरू पर्दै पर्दै लहर उठेको शान्त हुन धेरै टाइम लाग्छ It's like when you're having a cup of tea and you put sugar in your tea, यो चाहिँ तपाईँले चिया लिनुभयो त्यसमा चिनी हाल्नुभयो and then you take a teaspoon and you stir it. अनि त्यो चिनी हालिसकेपछि तपाईँको चम्चाले घुमाउनु भयो भने त्यो चिनी When हल्लाउनु you take भयो out the teaspoon, त्यो चियाको चम्चा निकालेपछि does it stop? त्यो तुरुन्तै रोकिन्छ चिया हल्लिनलाई No. रोकिँदैन It still goes round and round, yes? अनि हामीले चिया घुमाइसकेपछि पनि त्यहाँ Alright. चिनी चिया घुमिराखेको हुन्छ That's called inertia. अनि त्यसलाई keeps going on. चाहिँ भुमरी परिराखेको हुन्छ But here's Jesus. अनि यहाँ येशूले He speaks to the wind and to the waves. अनि उहाँले बतास र आँधीलाई भन्नुभयो And the Bible tells us it was calm. अनि Absolutely. बाइबलले बताउँछ एकैचोटि बन्द भयो Why? किन Creation had heard the voice of its master. किनकि सृष्टिले आफ्नो मालिकको स्वर सुन्छ Creation had heard the voice of its creator. किनकि सृष्टिले आफ्नो सृष्टिकर्ताको आवाज सुन्यो अनि शान्त भयो And immediately अनि तुरुन्तै the disciples say, अनि चेलाहरूले भने who is this? अनि यो यिनी को हुन् Who is this? यिनी को हुन् They had a revelation and understanding that Jesus was a teacher. प्रभु येशू ख्रीष्ट शिक्षक हुनुहुन्छ भन्ने तिनीहरूले प्रकाश पाएका थिए ज्ञान पाएका But थिए now through the storm,
तर अब आँधीद्वारा they have come into a further revelation, तिनीहरू नयाँ प्रकाशमा आए, a further understanding. अझ नयाँ बुझाइमा आए। And I want to encourage you to this morning, this अनि afternoon. म तपाईँलाई यो दिउँसो उत्साह दिन चाहन्छु। Sometimes you ask yourself, Lord, why am I going through all these problems? कहिलेकाहीँ प्रभुसँग तपाईँले सोध्नुहुन्छ, प्रभु किन म चाहिँ यस्तो बाटो भएर Why am I गइराखेको? going through all these difficulties? मेरो जीवनमा यस्ता खालका समस्याहरू किन आइपरेका? Why is it that you're not answering my किन prayer? तपाईँले मेरो प्रार्थनाको उत्तर सुन्नु भएको But छैन? what God, your loving Father, is doing, He's increasing your faith. तर हामीलाई त्यो ल्याउनु हुने परमेश्वर कारण चाहिँ यही हो कि उहाँले हामीहरूको He's विश्वास giving बढाउँदै you a हुनुहुन्छ। new understanding, a new enlightenment, a new revelation of who He is. अनि उहाँ को हुनुहुन्छ भन्ने विषयमा हामीलाई नयाँ प्रकारले उहाँले बुझाउँदै हुनुहुन्छ, नयाँ प्रकारले उहाँले चिनाउँदै हुनुहुन्छ, नयाँ ज्ञान उहाँले हामीलाई दिँदै So that हुनुहुन्छ। you will come in and into a life of miracles. अनि त्यसपछि हामी आश्चर्य कर्मको That जीवनमा you आउन will सकौँ। see as He stands in the storm and as you rise up in faith, that every storm in your life is still because of Jesus' name. अनि ताकि परमेश्वरले हामीलाई त्यो ठाउँमा लैजान चाहनुहुन्छ जब जीवनका आँधी बेहोरीहरू आउँदाखेरि हामी विश्वास साथ खडा भएर हामी प्रभुको नाउँमा तिनीहरूलाई शान्त हो जा भन्छौँ अनि तिनीहरू शान्त हुन्छ अनि हामी प्रभुको नाम Hallelujah. हालेलुया। He takes us through the storm यसले हामीलाई आँधीद्वारा हामी जानुपर्छ so that we will understand His love in a better way. अनि त्यहाँ यसकारण हामीले अझ राम्रोसँग बुझ्न सक्छौँ कि That उहाँले हामीलाई we will- अझ राम्रो प्रेम गर्नुहुन्छ That we will understand His power in a better way. ताकि हामीले अझै राम्रो प्रकारले उहाँको शक्तिलाई थाहा गर्न सक्छौँ। Sometimes we ask the question, why is there so much opposition? अनि हामीले कतिचोटि हामीले सोध्न सक्छौँ किन अरूहरूलाई चाहिँ त्यस्तो खालको आउँदैन। The very reason for human opposition is so that we would learn grace. अनि हामीहरूको बिचमा त्यो भइराखेको तपाईँहरूको विरोधी हुनेको कारण चाहिँ हामी अनुग्रह हामीको लागि अझ बढी छ। The very reason for demonic opposition is so that we will know the power of the living God. हामीहरूको विरुद्धमा विरोधीहरू हुनुको कारण चाहिँ हामी अझै धेरै परमेश्वरमा गएर परमेश्वरमा अझै हामी बलियो The हुन्छौँ। very reason for the storm is so that you and I would come into a place of rest in the loving hands of our Master. हामीहरूको विपक्ष हामीहरूको जीवनमा आँधी भएको कारणले नै हामी जब हामी फर्केर प्रभुकोमा जान्छौँ त्यहाँनिर हामी शान्तिमा पुग्न सक्छौँ। God wants to give us a new understanding of Himself. परमेश्वरले हामीलाई यी आँधीहरूबाट यीहरूबाट लगेर नयाँ बुझाइका साथ Why? उहाँलाई चिनाउन Why? चाहनुहुन्छ। So किन? that our faith will rise up. किनकि हामीहरूको त्यति बेला हामीहरूको विश्वास Why? बढ्छ। Because as that faith rises up, we will begin to see signs and wonders and miracles. किनकि जब हामीहरूको विश्वास बढ्छ हामीले आश्चर्य कर्महरू ठुला ठुला कामहरू हामी देख्छौँ। I'm going to close with that last thing which I said to you. अब म यो अन्त्य एउटा खण्ड भनेर अन्त गर्नेछु। The end of verse 36. अनि 37 को अन्त्यमा लेखिएको छ। There were also other boats with him. अनि 36 को अन्तमा अरू डुङ्गाहरू पनि उहाँको साथमा What does थिए। that tell me? यो अरू डुङ्गाहरू छ भनेको चाहिँ के हो? That even those boats went through the storm. अरू डुङ्गाहरू पनि त्यो आँधीमा परेका थिए। And because the master was in this boat, अनि प्रभु येशू त्यो डुङ्गामा भएको कारणले he stilled the storm. अनि उहाँले त्यो आँधीलाई रोक्नुभयो। Do you think the storm was still going on for those other boats, or they also had stilled water? अनि अर्को डुङ्गामा पनि त्यो आँधी गएको थियो कि थिएन? What do you think? रोकियो कि रोकिएन? प्रभुले रोकिजा भन्दाखेरि त्यो अरू डुङ्गाहरू पनि रोकियो कि रोकिएन? What do you think? Was there a storm with the other boats, or was the water calm there too? त्यो रोकियो कि त्यहाँनिर आँधी आयो? Amen. आमेन। I want to give you a principle today. म तपाईँलाई एउटा सिद्धान्त दिन चाहन्छु। Your miracle has the power to affect a lot of people around you. तपाईको यो आश्चर्य कर्मले तपाईले गर्ने आश्चर्य कर्मले यहाँ मात्रै होइन अरू मानिसहरूलाई पनि प्रभाव पार्छ। Your miracle तपाईको आश्चर्य that कर्मले happens to you तपाईको जीवनमा भएको आश्चर्य कर्मले has the power to affect your family, your community, your church, your city, your country. तपाईको जीवनमा भएको आश्चर्य कर्मले तपाईको जीवनमा भएको आशिषले तपाईको परिवारलाई पनि प्रभाव पार्छ, तपाईको समाजलाई प्रभाव पार्छ, तपाईको मण्डलीलाई प्रभाव पार्छ अनि देशलाई प्रभाव पार्छ। Hallelujah. हालेलुया। That's what happens when our faith grows in God, as we have a fresh revelation and understanding of who He is. त्यो त्यति बेला हुन्छ जब हामीहरूको विश्वास बढ्छ अनि परमेश्वरबाट नयाँ हामीले प्रकाश पाउँछौँ, ताजा प्रकाश पाउँछौँ। And so this morning, as I close, अब यो बिहानी म अन्त गर्नु अगाडि I want to ask you म a तपाईहरुलाई question. सोध्न चाहन्छु, Who is Jesus to you? येशू तपाईको लागि को हुनुहुन्छ? Who is Jesus to you? तपाईको लागि येशू को हुनुहुन्छ?
For some of us, हामी मध्ये कतिजनालाई because we have come and accepted Him as Lord and Savior of our life, हामीले आफ्नो जीवनमा आफ्नो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेका छौँ। we say Jesus is our Savior. हामीले भन्छौँ येशू चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ। But is that all that God is about? के प्रभु परमेश्वर उद्धारकर्ता मात्रै हुनुहुन्छ? For some of us who have received healing, कतिपय हामी मध्ये कतिपयले प्रभुमा निको भएका छौँ you say God is my healer. अनि प्रभुलाई भन्नुहुन्छ प्रभु मेरो चङ्गाइकर्ता प्रभु For हुनुहुन्छ। some of you who have received provision, you say God is my provider. कतिजनाको जीवनमा कतिवटा कुरा जुटेको छ अनि तपाईँले मलाई जुटाउदिनु हुने परमेश्वर हुनुहुन्छ भनेर But चिन्नुहुन्छ। today ask yourself the question, अनि आज आफैसँग प्रश्न सोध्नुहोस्, not because of somebody else, अरू कसैलाई होइन, but because of yourself. आफ्नैसँग एउटा प्रश्न Who सोध्नुहोस्, is Jesus to you? तपाईँको निम्ति येशू को हुनुहुन्छ? When Jesus performed that miracle, जब प्रभु येशूले त्यो आश्चर्य कर्म गर्नुभयो, He calmed the wind and the waves. उहाँले आँधीलाई शान्त गर्नुभयो, बतासलाई शान्त The गर्नुभयो। Bible says the disciples were terrified अनि त्यहाँनिर बाइबलले बताउँछ चेलाहरू भयभीत भए and they asked the question, अनि तिनीहरूले एउटा प्रश्न सोधे, who is this? यिनी को हुन्? Who is this? यिनी को हुन्? Who is Jesus to you? प्रभु येशू तपाईँको निम्ति को हुनुहुन्छ? Who is Jesus to you? तपाईँको निम्ति प्रभु येशू को Ask हुनुहुन्छ? yourself the question. आफैलाई यो प्रश्न सोध्नु। And I believe as I close this morning, मलाई विश्वास छ यो आज बिहान समापन that गर्नु God अगाडि wants to give you a fresh revelation, a fresh understanding, a fresh enlightenment of who He is. प्रभु येशू को हुनुहुन्छ भन्ने विषयमा परमेश्वरले तपाईँलाई नयाँ बुझाइ, नयाँ प्रकाश र नयाँ ज्ञान दिनुहुन्छ। Why? किन? So that you will come into a life where you will grow in your faith. अनि ताकि तपाईँहरू यस्तो जीवनमा आउनुभएको होस् जहाँ तपाईँहरूको विश्वास As बढेको you होस्। hear His word, जब तपाईँहरू परमेश्वरको वचन you सुन्नुभएको will छ hear, you will believe, you will confess, and you will act. अनि तपाईँले सुन्नुहुन्छ, त्यसलाई विश्वास गर्नुहोस्, त्यसलाई त्यो अनुसार व्यवहार गर्नुहोस् अनि काम गर्नुहोस् And you will hold on to His word. अनि यो वचनलाई आफूसँग राख्नुहोस्। Because no word from God is without power or impossible for fulfillment. अनि कुनै परमेश्वरको वचन शक्तिशाली हुन्छ अनि यो शक्तिविहीन र केही काम नगरिकन कहिले फर्किँदैन, यसले काम गर्छ नै। Did you hear me? मैले भनेको बुझ्नुभयो? No word from God is without power and impossible for fulfillment. अनि परमेश्वरको कुनै पनि वचन हुन नसक्ने केही पनि छैन र शक्ति एकदमै शक्तिशाली छ, शक्तिविहीन छैन परमेश्वरको वचन। So this morning, let's stand and pray together अनि हामी सँगै उठ्नेछौँ अनि सँगै बसे हामी प्रार्थना and say to the गर्नेछौँ। Lord, अनि हामी प्रभुलाई भन्नेछौँ, God, give me a fresh revelation of you. प्रभु मलाई तपाईँको बारेमा अझ ताजा प्रकाश दिनुहोस्। God, increase my faith. प्रभु मेरो विश्वासलाई बढाइदिनुहोस्। God, make me a man or a woman of breakthrough. मलाई जय ल्याउने, छुटकारा ल्याउने मानिस र मलाई God, let me be in a बनाउनुहोस्। place where I see your hand upon me. प्रभु तपाईँको हात म माथि रहेको होस्। God, let me be at a place where I see favor upon favor. प्रभु तपाईँको निगाह माथि निगाह पाउन सकौँ त्यस्तो ठाउँमा मलाई लैजानुहोस्। Come on, people, lift your voices and call out to God. आफ्नो मुख खोलेर हामी प्रभुलाई भन्ने छौँ, Ask God to come. प्रभु आउनुहोस् भनेर Ask God भनौँ। to open your eyes. मेरो आँखाहरू खोलिदिनुहोस् Ask God to प्रभु show you भनौँ। Himself in a new way. प्रभुले नयाँ ठाउँमा हामीलाई लैजानु I भएको। say to God, I want to respond to you in a better प्रभु way. म तपाईँको नजिक आउँछु भनौँ। For some of you, say you may want to recommit your lives to the Lord. कतिजना तपाईँहरूले आफ्नो जीवन फेरि प्रभुलाई समर्पण गर्न चाहनुहुन्छ भने Maybe some of you are asking the question, what kind of fear has actually gripped me? अनि कस्तो खालको डरले मलाई दुःख दिइरहेको छ भनेर तपाईँले भन्नुहुन्छ भने For some of you, God has already spoken, but you have failed to respond. तपाईँहरूको माझमा कतिजना सँग परमेश्वर बोलिसक्नु भएको छ अनि प्रतिक्रिया जनाउनलाई असफल हुनु भएको छ भने Maybe you want to repent and say, God, I respond to you today. कतिजना पश्चाताप गर्न चाहनुहुन्छ अनि भन्नुहोस् प्रभु म आउँछु तपाईँको चरणमा, म तपाईँको चरणमा आउँछु। Maybe some of us, our mindset needs to be broken. हुनसक्छ हामीहरूको कतिको मनस्थिति बिग्रे अप्ठ्यारोमा परेको होला। For some of you, ask the question, I'm asking the question, what are you in faith for? अनि म तपाईँलाई प्रश्न सोध्न चाहन्छु,
हामी प्रभुमा विश्वासयोग्य हुने सम्बन्धमा What are you believing God for? प्रभुलाई किन हामी विश्वास गर्दैछौँ? All right, lift your hands to the Lord, yes. हामी आफ्ना हातहरू माथि Lift your उठाइरहेछौँ। hands to the Lord. प्रभुमा आफ्ना हातहरू माथि People, उठाउनेछौँ। God is here this morning. परमेश्वर हामीहरूको माझमा हुनुहुन्छ। God is here this morning. आज बिहान प्रभु हाम्रो And He's माझमा sweeping हुनुहुन्छ। across this whole church by the power of His Spirit. उहाँको शक्तिले यो मण्डलीमा भएका हरेकलाई भर्दै हुनुहुन्छ। There's a new anointing that is resting upon us. परमेश्वरको नयाँ अभिषेक हामीहरूमाथि An आइरहेको anointing छ। that's coming upon us to break every yoke. हामीहरूका सबैका जुवाहरू भाँच्नलाई परमेश्वरको अभिषेक An हामीहरूमाथि छ। anointing that's coming upon us so that there will be great breakthrough. अनि हामीहरूको बीचमा जयको लागि ठुलो जयको लागि परमेश्वरको अभिषेक Forget the आउँदैछ। former things, the new has come. परमेश्वरको अभिषेक God comes this morning. आज प्रभु हामीहरूको माझमा आउनु भएको And छ। so, Father, I come to you in the name of Jesus. परमेश्वर पिता हामी येशू प्रभुको नाममा तपाईँको चरणमा You see आउँदछौँ। every single person standing here. तपाईँले यहाँ उठेका खडा भएका हरेकलाई देख्नु भएको छ। For those who are connected on the internet, अनि जो जतिहरू अहिले इन्टरनेटको माध्यमद्वारा हेरिराख्नु you भएको see छ that hand that is lifted towards heaven. अनि उहाँहरूले पनि खडा भएर आफ्नो हातहरू उठाइराख्नु भएको छ। Because we believe it's from there we receive your power and we receive your blessing. हामी विश्वास गर्छौँ त्यही रहेर पनि उहाँहरूले त्यो आशिषलाई ग्रहण गरिराख्नु भएको छ। तपाईँको आशिष त्यहाँ पनि छ। You see every man, every woman, every child here this morning. अनि आज बिहान तपाईँले यहाँ भएका हरेक दिदीबहिनी दाजुभाइ बालबालिकाहरूलाई You see देख्नुहुन्छ। hearts that are crying out to you and saying, God, open my eyes, open my understanding. अनि हामी प्रार्थना गरौँ प्रभु मेरो बुझाइलाई खोलिदिनुहोस्, मेरो समझलाई खोलिदिनुहोस्। Let a new revelation sweep across this church this morning. प्रभु आज बिहान यहाँ सबैमा एउटा नयाँ ताजा प्रकाश अभिषेक And I pray पठाउनुहोस्। with that faith would arise like never before. अनि म प्रार्थना जनाउँछु विश्वासलाई त्यसरी बढाइदिनुहोस् जुन विश्वास पहिला कहिल्यै बढेको थिएन। My God, reach down from on high and touch the depths of their being. अनि प्रभु तपाईँले आफ्नो आँखाले हेर्नुहोस् अनि छुनुहोस्। And let there be a new fire within them. अनि उनीहरू हामीहरूको बीचमा हामीहरूको भित्रमा नयाँ आगो दन्केको होस्। Sparking of a new passion. अनि नयाँ जोसका साथ अगाडि And let बढ्न there be a सकौँ। hunger and thirst for the word प्रभु of हामी God. प्रार्थना चढाउँदछौँ तपाईँको वचनको निम्ति भोग That दिनुहोस्। each one here would be known as a woman and a man of faith. अनि यहाँ भएका एक एकजना परमेश्वरका विश्वासका पुरुष र And विश्वासका that they महिला would भनेर see the चिनिन hand of सक्नु भएको God होस्। mightily upon them. प्रभु तपाईँले आफ्नो शक्तिशाली बाहुली उहाँहरूमाथि And that there राखिदिनुहोस्। would be a breaking out of miracle upon miracle upon अनि miracle. तपाईँले यहाँ भएका हरेकको जीवनमा आश्चर्य कर्ममाथि आश्चर्य कर्म बनाउनु खन्याउनुहोस्। And that their miracle would have the power to touch whole communities. अनि त्यो आश्चर्य कर्मले सारा समुदायलाई नै प्रभाव पारेको So होस्। bless each one, I pray, Lord. एक एकजनालाई तपाईँले आशिष Bless each दिनुहोस्। one, Lord. हरेकलाई आशिष दिनुहोस्। Father, I pray the blessings of Deuteronomy 28 upon these people. अनि प्रभु व्यवस्था 28 अध्यायको आशिष यहाँ भएका हरेकको लागि म That they बोल्दछु। will be the head and not the tail. अनि प्रभु तपाईँले शिर बनाउनुहुन्छ पुच्छर होइन। That they will lend to many and borrow from none. अनि अरूहरूलाई ऋण दिनेहरू बनाउनुहुन्छ, ऋण लिनेहरू होइन। That you would bless their going in and their coming out. अनि तिनीहरू आउनेहरू हुनुहुन्छ, जानेहरू होइन। That whatever they put their hand to, it will be blessed. जुनसुकै कुरामा उहाँहरूले हात हाल्नुहुनेछ त्यो कुराहरूमा आशिष वर्षेको होस्। That when the enemy comes against them, the enemy will flee in 7 directions. They were to अनि regroup. शत्रुहरू एउटा बाटो आउनेछन् अनि 7वटा बाटो फर्केर भागेर जानेछन्। And then they will be blessed with blessing upon blessing. अनि त्यहाँनिर आशिष माथि आशिष वर्षेको होस्। For we प्रभु। pray this in Jesus' name. हामी येशू प्रभुको नाममा यो प्रार्थना चढाउँदछौँ। Amen and amen. आमेन। Hallelujah! हालेलुया। Hallelujah! हालेलुया। Hallelujah! Amen. God bless you. म पास्टर प्रेम दाजुलाई अगाडि बोलाउँछु, उहाँले प्रार्थना गर्नुहुनेछ। हामी त्यो कोरस गाउनेछौँ, न त बलले न त शक्तिले तर मेरो आत्माले। न त बलले
कुराहरू हामीले सुन्यौँ, तर दुईवटा कुराहरू विशेष। त्यो तारमा लाइन बगिराखेको छ, बिजुलीको तारमा। त्यहाँ 0 वाट लगाउनेहरूले थोरै मात्रै बत्ती उज्यालो दिन सक्छ, तर विश्वास साथ यदि हामीले त्यहाँ 1000 वाट लगायौँ, हाइलोजन लाइटहरू लगायौँ भने त्यसले धेरैलाई उज्यालो पुर्याउन सक्छ। आज कति अवस्थामा हाम्रो जीवनमा त्यो सानो पिलपिल पिलपिल बत्ती बलिराखेको छ। सानो हो कि होइन, 0 वाटको। प्रभुले हामीलाई 0 वाट दिनलाई, 0 आशिष दिनलाई बोलाउनु भएन। व्यवस्था 1:11 मा लेखिएको छ, उहाँले 1000 गुणा हाम्रो वृद्धि गरिदिनुहुन्छ। अनि आज हामीले त्यो 1000 गुणा त्यो आशिषमा हामीले हाम्रो आँखा लगाउनु परेछ। अनि त्यो चाहिँ हाम्रो बलले होइन, तर हाम्रो विश्वासले। अनि विश्वासद्वारा हामीले त्यो प्राप्त गर्छौँ। दोस्रो कुरो हामीले हेर्दै थियौँ कसरी हाम्रो त्यहाँ आँधी बेरीका कुराहरू आइराखेका छन्। हाम्रो जीवनमा धेरै आँधी बेरी, ठक्करहरू, धेरै चोटहरू, यतै उचाल्ने पछार्ने, यतै आँधी बेरीहरू, चोट लाग्ने कुराहरू, धेरै आपद विपद हाम्रो परिवारमा आइराखेको छ। तर हामीले सुन्दै थियौँ प्रभु त्यही ढुङ्गाभित्र हुनुहुन्छ जहाँ हामी छौँ। यदि हामीले विश्वासको कदम चाल्यौँ भने त्यो आँधी थामिनेछ, त्यो आँधी तुरुन्तै थामिनेछ। अनि हाम्रो ढुङ्गा मात्र बाँच्ने होइन रहेछ, त्यहाँ अरू धेरै ढुङ्गाहरू पनि थिए, तिनीहरू पनि बाँचे, उनीहरूले पनि शान्ति पाए। अहिले म यहाँबाट प्रार्थना गरिसकेपछि उहाँहरूलाई मैले अनुरोध गरेको छु, यदि तपाईँहरूमध्ये कोही हुनुहुन्छ जसलाई सेवकाई चाहिएको छ, प्रार्थना चाहिएको छ भने वरर नआउनुहोस्, बिस्तारै आउनुहोस् अनि उहाँहरूले तपाईँको लागि प्रार्थना गरिदिनु हुनेछ। तपाईँ भन्नुहुन्छ मलाई त्यो शक्ति चाहिएको छ, मेरो जीवनमा त्यो 0 वाट होइन, मलाई 1000 गुणा वृद्धि, त्यो आशिष, त्यो उज्यालो, आफू पनि उज्यालोमा बस्ने अनि अरू धेरैलाई उज्यालो पुर्याउने त्यो जीवन चाहिएको छ, त्यो शक्ति चाहिएको छ। तपाईँ भन्नुहुन्छ मेरो जीवनमा धेरै आँधी बेरी आइराखेका छन् अनि येशू प्रभुमा म विश्वास गर्छु कि सबै आँधीहरू थामिनेछन्। म मात्रै बाँच्दैन, अरू धेरै आँधी बेरीमा परेकाहरूलाई पनि बचाउँछु। यदि त्यसो भन्नुहुन्छ भने अहिले पछाडिबाट तपाईँहरू यहाँ आउनुहोस् र उहाँहरूले तपाईँको लागि प्रार्थना गरिदिनु हुनेछ। भिडभाड नगर्नुहोस्, बिस्तारै आउनुहोस्। आउनुहोस्, हामी आशीर्वादसँग बिदा हुनेछौँ। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। यदि तपाईँहरूलाई प्रार्थना चाहिन्छ भने I would request, can you pray for them? Those who need prayer, please. Can you stand here and please come forward. तपाईहरू यदि प्रार्थना चाहनुहुन्छ भने उहाँहरूले प्रार्थना गरिदिनु हुनेछ अनि तपाईहरू यहाँ प्लिज प्लिज दाजुभाइहरू यता आउनुहोस्। अरू बाँकीहरू तपाईहरूलाई जय मसीह।